सम्पूर्णमा नमस्ते। नेपाल अनलाइन स्कुलमा हजुर म यस संस्थाको कन्ट्रिब्युटर मन्दिरा श्रेष्ठ। सधैँ चाहिँ आज पनि हामी स्टाफ नर्स इन्ट्रान्स प्रिपरेसनको हेल्थ सब्जेक्ट पढ्नेछौँ, जसमध्ये हामीले पार्ट 2 को फर्स्ट टपिक इम्युनाइजेसन, सेकेन्ड टपिक न्युट्रिसन, थर्ड टपिक मालन्युट्रिसन, फोर्थ टपिक फ्यामिली प्लानिङको बारेमा योभन्दा अगाडिको सेसनमा डिस्कस गरिसकेको छौँ। साथसाथै हामीले हाम्रो फिफ्थ टपिक फर्स्ट एडको पनि पार्ट 1 र पार्ट 2 को बारेमा पढिसकेको छौँ भने आज हामी यसको पार्ट 3 अर्थात् चाहिँ लास्ट पार्ट चाहिँ आजको क्लासमा चाहिँ पढ्नेछौँ। हाम्रो टपिक सेम नै रहेको छ, फर्स्ट एड विथ द थीम द्याट बी अ हिरो सेभ लाइफ्स, फर्स्ट एड इज फर एभ्रीवन एभ्रिवेयर। अब हाम्रो कन्टेन्ट्समा भनेको चाहिँ हाम्रो डिफिनेसन, पर्पसेस अफ फर्स्ट एड, स्टेप्स अफ फर्स्ट एड थियो, जुन चाहिँ हामीले अलरेडी अगाडिकै क्लासमा सकाइसकेको छौँ भने हामीले फर्स्ट एड ट्रिटमेन्ट इन डिफ्रेन्ट कन्डिसनमा चाहिँ हामीले टोटल 16वटा टपिक पढ्छौँ, जसमध्ये हामीले 11वटा टपिकको बारेमा चाहिँ पढिसकेको छौँ भने आज हामी बाँकी 5वटा टपिकको चाहिँ डिस्कस गर्नेछौँ र त्यही सधैँ चाहिँ हामी समराइजेसन र एमसिक्यूको थ्रुबाट चाहिँ क्लास एन्ड गर्नेछौँ। अब हामी आज चाहिँ डाइरेक्ट फर्स्ट एड इन डिफ्रेन्ट कन्डिसन्सबाट नै सुरु गर्छौँ, जसमा चाहिँ हाम्रो के थियो त स्नेक बाइट, डग बाइट, इन्सेक्ट बाइट, ड्रोनिङ, चकिङ, पोइजनिङ, स्पाइजिया, फ्र्याक्चर, फ्रस्ट बाइट, हिट स्ट्रोक, इलेक्ट्रिक सक, बर्न, वुन्ड, नेजल ब्लिडिङ, हेमोरेज, सक गरे हाम्रो 16वटा थियो, जहाँसम्म चाहिँ हामीले स्नेक बाइटदेखि इलेक्ट्रिक सकसम्मको चाहिँ पढिसकेको छौँ भने आज हामी बर्न, वुन्ड, नेजल ब्लिडिङ, हेमोरेज, सकको बारेमा पढ्नेछौँ। र आजको हाम्रो फर्स्ट टपिक रहेको छ बर्न। अब के हो त बर्न भन्दाखेरि बर्न इज ड्यामेज टु द स्किन अर अन्डरलाइङ टिस्यु कज बाई हिट। बर्न भन्ने बित्तिकै चाहिँ केहीको कारणले हामीलाई पोल्नु भनेर बुझ्छौँ होइन, जसले चाहिँ हाम्रो टिस्युहरूलाई चाहिँ हाम्रो स्किनकोलाई अथवा चाहिँ स्किनभित्रको जुन अन्डरलाइङ टिस्युहरूलाई चाहिँ ड्यामेज गरेको हुन्छ र त्यो ड्यामेज केको कारणले गर्दा हुन्छ भन्दाखेरि चाहिँ हिटको कारणले गर्दाखेरि हुने गर्छ। अब बर्नको पनि सेभेरिटी हुन्छ, त्यो सेभेरिटी पनि 3 लेभलको चाहिँ हुने गर्छ, जस्तै फर्स्टमा चाहिँ सुपरफिसियल, सेकेन्डमा पार्सियल र थर्डमा चाहिँ फुल। जस्तै मैले फिगरमा नि देखाएको छु। फर्स्टमा चाहिँ सुपरफिसियल भनेको हाम्रो स्किनको सुपरफिसियल लेयरलाई हामी इपिडर्मिस भन्छौँ। यो सुपरफिसियल फर्स्ट डिग्री बर्नमा त के हुन्छ त, जस्तै हाम्रो बर्न चाहिँ ठ्याक्कै हाम्रो इपिडर्मिसको यहाँ कलरले पनि डेनोट गरेको छ नि, यहाँसम्म मात्र आइपुगेको हुन्छ है। यसमा चाहिँ ठ्याक्कै इपिडर्मिससम्म मात्र पुगेको हुन्छ, त्यो कारणले गर्दाखेरि अब अलिकति त्यो ठाउँ चाहिँ रातो हुने, अलिअलि दुख्ने र माइल्ड डिस्कम्फर्टहरू चाहिँ हुने गर्छ। तर यो चाहिँ एकदम चाँडो निको पनि हुन्छ र यसलाई चाहिँ हामीले इनकेस धेरैलाई चाहिँ औषधिहरू गर्नुपर्ने पनि हुँदैन, अनि इनकेस गर्नु पर्यो भने चाहिँ हामीले ओपिडी बेसिसमै चाँडो चाहिँ यसको निको गर्न सक्छौँ यस्तोलाई चाहिँ भने। अर्को आउँछ सेकेन्ड डिग्री अथवा पार्सियल थिकनेस भनेको चाहिँ हामीले यहाँ देखिसक्यौँ। अब यो रेन्ज कहाँसम्म छ त भन्दाखेरि इपिडर्मिसको यो लेयर भयो, त्योभन्दा तलसम्म यो हाम्रो डर्मिसम्मै आइपुगेको हुन्छ। यसरी यहाँ भनेको चाहिँ सेकेन्डलाई पनि हामीले चाहिँ याद गर्नु पर्यो भने चाहिँ सुपरफिसियल र डिप पार्सियल, सुपरफिसियल पार्सियल थिकनेस र डिप पार्सियल थिकनेस भनेर चाहिँ भन्ने गर्छौँ। जस्तै यहाँ सुपरफिसियलमा भनेको छ नि, यसले चाहिँ इपिडर्मिसलाई त कभर गर्ने भइहाल्यो, सँगसँगै यसले चाहिँ डर्मिसको पनि सुपरफिसियल पोर्सनहरूलाई चाहिँ कभर गरेको हुन्छ र यसमा नि रेड हुने, पेनफुलहरू हुने गर्छ भने अब यही कुरो सेकेन्ड डिग्री बर्न नै अलिकति डिपमा गएर भयो भने चाहिँ के हुन्छ त भन्दा अघि यसले डर्मिसको फर्स्ट लेयर मात्र टच गरेको थियो भने यसले चाहिँ अब इपिडर्मिस र डर्मिसको लगभग सबै पार्ट कभर गरिसकेको हुन्छ। त्यही भएर चाहिँ इनकेस हामीलाई चाहिँ सेकेन्ड डिग्रीको पनि डिप डिग्री बर्न भयो भने चाहिँ के हुन्छ त भन्दा त्यो पार्ट चाहिँ एकदम वाइट हुने, अनि त्यसपछि त्यहाँ चाहिँ नेक्रोटाइजिङहरू, ब्लड सप्लाई राम्ररी हुने गर्दैन। अर्को त थर्ड डिग्री यहाँ देखाएको छैन, स्वाटै यो चाहिँ एपिडर्मिस डर्मिसलाई पनि कटाएर कहाँ पुग्ने भयो त, यो चाहिँ हाइपोडर्मिस अथवा चाहिँ सबक्युटेनस लेयरतिर नै पुग्ने गर्छ। सबक्युटेनस लेयर भयो यो हाम्रो जुन ब्लड भेसल, त्योभन्दा तलको यो लेयर के भयो त हाइपोडर्मिस अथवा चाहिँ सबक्युटेनस लेयर भयो नि त, त्यहाँसम्म एक्सटेन्ड भएर
गएको हुन्छ भनेको यो चाहिँ एकदम सेभियर खालको बर्न भयो। यो चाहिँ एकदम ड्राई खालको हुने अनि यति बेलासम्म चाहिँ हाम्रो चाहिँ अब ब्लड सर्कुलेसनहरू पनि कट अफ भएर चाहिँ यसले चाहिँ एकदम धेरै ह्याम्पर गरिसकेको हुन्छ र यस्तो घाउहरूलाई निको गर्नको लागि यो बर्नहरूलाई निको गर्नको लागि चाहिँ एकदम ढिलो पनि हुन्छ र कति चाहिँ निको नहुन नि सक्छ। अब सोर्सेस पनि के बाटो चाहिँ बर्न हुन्छ त? अब यसको पनि सोर्सेसहरू त हुन्छ भन्दा के हुन्छ त? फर्स्टमा त इलेक्ट्रिसिटी भनेको हामीले इलेक्ट्रिकल सकमा पनि पढेको थियौँ। कहिलेकाहीँ चाहिँ इलेक्ट्रिसिटीको कारणले पनि बर्नहरू चाहिँ हुन्छ भन्ने चाहिँ हामीले पढेको थियौँ योभन्दा अगाडि इलेक्ट्रिक सकमा पनि। यो इलेक्ट्रिक बर्न भनेको चाहिँ हामीले चाहिँ अब चिसो हातले चाहिँ कहिलेकाहीँ तारहरूलाई छोयौँ भने अनि त्यसपछि कहिलेकाहीँ इलेक्ट्रिकल सामानहरू युज गर्दाखेरि चाहिँ कहिलेकाहीँ हामीलाई बर्नहरू चाहिँ हुनसक्छ। त्यो बर्न हुँदाखेरि कहिलेकाहीँ सिभियर भयो भने त्यसले चाहिँ हाम्रो स्किन लेयरहरूलाई चाहिँ पुरै जलाइदिने गर्छ है। अनि अर्को भनेको रेडिएसन भन्ने बित्तिकै त सनहरूबाट भयो अथवा चाहिँ हाम्रो एक्सरेहरूबाट आउने जुन रेडिएसनहरू भयो होइन। यो रेडिएसन बर्न भनेको चाहिँ हाम्रो जुन युभी रेज हुन्छ त्यो युभी रेज अथवा चाहिँ कुनै पनि अरू सोर्स अफ रेडिएसन जस्तै एक्सरेहरू भयो अनि क्यान्सरहरूको लागि गर्ने केमोथेरापीहरू भयो त्यस्तोहरूमा चाहिँ हामीले चाहिँ धेरै प्रोलोङ टाइमसम्म चाहिँ हामी एक्सपोज भयौँ भने चाहिँ रेडिएसन बर्नहरू चाहिँ हुने गर्छ। अनि अर्को थर्मल अथवा भनेको त समथिङ हट होइन। यो चाहिँ अब थर्मल बर्न भनेको चाहिँ यो चाहिँ आइदर फ्लेम पनि हुनसक्छ स्काल पनि हुनसक्छ होइन। यो दुइटै भनेको चाहिँ तातोको कारणले गर्दाखेरि हुने गर्छ। अब हामीले तातो वस्तुहरू चलाउँदा कहिलेकाहीँ अब हामीलाई तातो पानीले पोल्छ होइन। कहिलेकाहीँ अब तातो प्रेसर कुकरहरू तातो कुनै सामानहरू समायो भने पनि पोल्छ नि, त्यसलाई चाहिँ हामी थर्मल बर्न भन्ने गर्छौँ। अर्को केमिकल बर्न, यो त हामी सबैले बुझिरहेकै हुन्छौँ होइन। अहिले प्रायः ट्रेनमा नै आएको जुन हाम्रो एसिड अट्याकहरूको कारणले गर्दाखेरि हाम्रो जुन फेसहरूको स्ट्रक्चर बिग्रिने त्यस्तो भन्छौँ त्यो सबै के को कारणले गर्दा भएको त? त्यहाँभित्र भएको केमिकलको कारणले चाहिँ त्यसले चाहिँ बर्न गरिदिएको भयो होइन। यो मोस्टली भनेको चाहिँ यसमा चाहिँ स्ट्रङ एसिड अथवा बेसहरू चाहिँ युज गरिरहेको हुन्छ र यो चाहिँ कहिले धेरै जस्तो यसको भिक्टिम चाहिँ बच्चाहरू चाहिँ भइरहेको हुन्छ। अब यसमा त अब के पर्छ त भन्दाखेरि अब मेटल क्लिनरहरू ब्लिच पाउडरहरू भयो अनि त्यसपछि अब ड्रेन अथवा टोइलेट बाउल क्लिनर्सहरू पर्ने गर्छ, क्लोरिनहरू चाहिँ पर्ने गर्छ। भने अर्को फ्रिक्सन भन्ने बित्तिकै त हामी घस्रिने भने बुझ्छौँ नि होइन। कहिलेकाहीँ हामी लड्दाखेरि केही एक्सिडेन्टहरू हुँदाखेरि हाम्रो स्किनको लेयर चाहिँ अब सर्फेस लेयरसँग चाहिँ कन्ट्याक्टमा आएर फ्रिक्सन भएर चाहिँ त्यो कोतारिने खालको घाउहरू हुन्छ नि, त्यसको कारणले पनि कहिलेकाहीँ चाहिँ हाम्रो स्किन लेयरहरू चाहिँ ड्यामेज हुनसक्छ। त्यसलाई हामी फ्रिक्सनमा चाहिँ काउन्ट गर्छौँ। अब यसको साइन एन्ड सिम्टम्सहरू के हो त भन्दा फर्स्टमा आउँछ ब्लिस्टर्स। अफकोर्स पोलेपछि हामीले अलिकति कहिलेकाहीँ याद पनि गरेको छौँ होला, तातो तेलहरूले पोल्यो त्यस्तो भए पनि हाम्रो फोका आउँछ नि, त्यस्तो फोकाहरू आउने गर्छ। अर्को चाहिँ पेन चाहिँ के हुन्छ भन्दाखेरि कुनै केसमा हुन्छ कुनै केसमा हुँदैन। अब यो चाहिँ डिग्री अफ पेन भनेको चाहिँ सेभिरिटी अफ बर्नसँग चाहिँ तर रिलेटेड हुँदैन, किनभने हामीलाई चाहिँ थोरै मात्र बर्न भएको छ भने त्यो थोरै बर्न पनि एकदम पेनफुल हुने गर्छ। भने कहिलेकाहीँ सिरियस बर्नमा चाहिँ त्यसले चाहिँ हाम्रो ब्लड भेसलहरूलाई ड्यामेज गरेर चाहिँ हाम्रो नर्भ सेन्सेसनलाई नै ड्यामेज गरिसकेर चाहिँ त्यो चाहिँ पेनलेस पनि हुनसक्छ। अर्को पिलिङ स्किन भनेको हामीले याद गरेको छ मलाई, हामीलाई कहिलेकाहीँ थोरै पोल्दाखेरि पनि के हुन्छ त हाम्रो चाहिँ स्किनको लेयर चाहिँ च्यातेर आएको जस्तो हुन्छ नि, त्यसलाई चाहिँ हामी पिलिङ स्किन भन्छौँ। अर्को चाहिँ रेड स्किन भनेको रातो त भइहाल्छ। अनि अर्को सक भनेको अब सकमा कस्तो खालको सिम्टम देखाउँछ त भन्दाखेरि एकदम पेल खालको हुने, स्किन पनि क्लामी खालको हुने भयो अनि एकदम कमजोर भएर आउने, लिप्सहरू चाहिँ पुरै ब्लू भएर आउने, फिङ्गर नेलहरू पनि हाम्रो ब्लू हुन्छ अनि हाम्रो जुन अलर्टनेस लेभल पनि घट्दै जान्छ, त्यस्तो पनि हुने गर्छ कहिलेकाहीँ। अब स्वेलिङ भनेको त्यो पार्ट सुन्निएर आउँछ। अनि वाइट र चार्ड स्किन भनेको चाहिँ एकदम लेयर्ड खालको चाहिँ वाइट खालको चाहिँ स्किन हुन्छ, किनभने त त्यहाँ ब्लड सर्कुलेसनलाई डिस्टर्ब भइसकेको हुन्छ। अब यसमा फर्स्ट एड म्यानेजमेन्ट के गर्ने त भन्दाखेरि हामी चाहिँ अघि हामीले फर्स्ट डिग्री सेकेन्ड डिग्री थर्ड डिग्री बर्न भनेको थियौँ नि, त्यही अनुसारको फर्स्ट एड म्यानेजमेन्ट चाहिँ हामीले पढ्छौँ है त। सुरुमा आउँछ फर्स्ट डिग्री बर्न। यसमा त के पर्ने भयो त? द स्किन बिकम्स रेड एन्ड ड्राई एन्ड मे स्वेल एन्ड बी पेनफुल टु टच भनेको चाहिँ स्किन चाहिँ रेड हुन्छ, ड्राई खालको चाहिँ हुन्छ अनि कहिलेकाहीँ चाहिँ स्वेलिङहरू पनि हुन्छ र छुँदाखेरि चाहिँ त पोल्ने गर्छ। जस्तै अब सनबर्न भयो होइन, हाम्रो सनबर्न चाहिँ एकदम कमन एक्जाम्पल हो फर्स्ट डिग्री बर्नको चाहिँ। यो चाहिँ भएको चाहिँ 6 दिनमा चाहिँ निको हुन्छ। कहिलेकाहीँ यसले चाहिँ पर्मानेन्ट स्कारिङ चाहिँ छोड्दैन, त्यही हुँदासम्म चाहिँ दागहरू हुन्छ, पछि आफै हिल भएपछि त्यो दाग पनि हराउँदै जान्छ। अब यसको फर्स्ट एड के गरी गर्ने त भन्दाखेरि
स्टप द बर्निङ रिमुभ द भिक्टिम फ्रम द सोर्स अफ द बर्न भनेको अब बर्निङ स्टप गर्नु पर्यो अनि जहाँबाट चाहिँ जुन सोर्सबाट त्यो बर्न भइरहेको छ त्यहाँबाट रिमुभ गर्नु पर्यो। जस्तै अब हामीलाई कुनै इलेक्ट्रिक एप्लायन्सहरूको कारणले भएको छ भने त्यहाँबाट निकाल्ने केमिकलहरूले भएको छ भने त्यो केमिकलहरूबाट टाढा लानु पर्यो। त्यही अनुसारको चाहिँ हामीले एक्सन लिनु पर्यो होइन। त्यसपछि कुल द बर्न एरिया विथ कुल रनिङ वाटर भनेको चाहिँ अब हामीले तातो पोलिसकेपछि सबभन्दा सुरुमा चाहिँ के गर्नु पर्यो त आफ्नो त्यो बर्न भएको पार्ट चाहिँ कुल रनिङ वाटरले चाहिँ पुरै त्यसलाई चाहिँ राम्ररी चाहिँ कुल गराउने होइन, त्यसले चिसो गराउने। अनि त्यसपछि चाहिँ युज सिड्स अर टावल्स सोक्ड इन वाटर टु कुल अ बर्न अन द फेस अर अदर एरियाज द्याट क्यानट बी सोक्ड भनेको चाहिँ अब हामीले हात खुट्टाहरू भए पनि सोक्ड गर्न सक्छौँ होइन। अब इनकेस हाम्रो ढाडहरूमा भयो जहाँ चाहिँ हामीले चाहिँ सोक गर्न सक्दैनौँ त्यस्तो केसमा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा त्यो कुनै पनि सफा टावलहरूमा अथवा सिड्समा चाहिँ पानीमा चाहिँ चोपलेर त्यो चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त एप्लाई गर्न सक्छौँ हाम्रो त्यो इन्जर्ड भएको इन्फ्लान्ट भएको स्किनमा चाहिँ। अनि वेयरिङ ग्लोभ्स लुजली कभर द एरिया विथ ड्राई स्टेराइल ब्यान्डेज भनेको चाहिँ ग्लोभ्स लगाएर यो चाहिँ अब इन्फेक्सनहरू नहोस् भनेर अनि जुन त्यो इन्फ्लान्ट भएको एरियालाई चाहिँ के गर्ने त ड्राई र स्टेराइल ब्यान्डेजले चाहिँ कभर गरिदिनु पर्यो। अब इनकेस बर्न चाहिँ इपिडर्मिस लेयरलाई कटाएर कहाँ पुगेछ त यो डर्मिस लेयरमा आएर यसरी यहाँ पनि देखाएको छ है। यसरी सेकेन्ड डिग्री बर्न भएछ भने चाहिँ के गर्नु पर्यो त भन्दा A burn that involves the top layers of the skin, epidermis and dermis भनेको यहाँ पनि देखाएको छ। epidermis र dermis दुईटैलाई लिएको हुन्छ है। अनि blisters form and may discharge clear fluid भनेको यसरी यहाँ देखाएको छ। फोका फोका हुन्छ होइन अनि कहिलेकाहीँ त्यहाँबाट पानी बगेको जस्तो नै हुन्छ। अनि स्किन चाहिँ के हुन्छ त वेट एन्ड ब्लोची हुन्छ भनेको। अब स्किन चाहिँ अलिक अब डिस्चार्जहरू आएपछि एकदम भिजेको टाइपको हुन्छ नि त, हामीले पिल गरेको भन्छौँ नि होइन, त्यस्तो हुन्छ भने ब्लोची भनेको चाहिँ के भयो त भन्दाखेरि इरेगुलर खालको स्पोटहरू दागहरू चाहिँ देखिन थाल्छ। Hence within 2 to 4 weeks may have a slight scarring भनेको चाहिँ यो चाहिँ 2 देखि 4 हप्तामा चाहिँ निको हुन्छ। जस्तै अघि चाहिँ जम्मा 6 दिनमा चाहिँ निको हुन्थ्यो भने अहिले चाहिँ के हुन्छ त 2 देखि 4 हप्ता चाहिँ लाग्ने गर्छ। अनि अघिकोले स्कारिङै छोड्दैन थियो भने यसले चाहिँ कहिलेकाहीँ चाहिँ स्लाइट खालको स्कारिङहरू चाहिँ छोड्ने गर्छ। अब फर्स्ट एडमा के गर्नु पर्यो त भन्दा obtain medical care immediately if burns are larger than 2 to 3 inches or are on the face or hands भनेको चाहिँ यदि बर्न चाहिँ हाम्रो 2 to 3 इन्च हामी नापेर त बस्दैनौँ तर हामीले अनुमान लगाउन त सक्छौँ नि होइन। यदि 2 to 3 इन्च भन्दा बढी रहेछ भने अथवा चाहिँ त्यो बर्न चाहिँ हाम्रो चाहिँ फेसमा भयो ह्यान्डहरूमा भयो भने चाहिँ हामीले मेडिकल केयर चाहिँ लिइहाल्नुपर्छ। र त्यति बेलासम्म हामीले अरू के गर्न सक्छौँ त भन्दाखेरि बर्न एरियालाई चाहिँ वाटर अथवा क्लोथ कुल वाटर अथवा क्लोथले चाहिँ कुल डाउन गर्ने। अनि डु नट ब्रेक ब्लिस्टर्स अर रिमुभ टिस्यु भनेको चाहिँ अब फोका आएको छ भने त्यो फोकाहरू फुटाउने काम गर्नु भएन। अनि अब त्यहाँ टिस्युहरू के टाँसेको छ भने त्यसलाई पनि रिमुभ नगरिदिने। लुजली कभर विथ ड्राई स्टेराइल ब्यान्डेज हामीले सबैमा याद गर्नुहोस् है, किन यहाँ चाहिँ लुजली कभर गर्नु, किन ड्राई स्टेराइल चाहिएको छ, किन हामीले एन्टी प्लास्टरहरू किन युज गर्दैनौँ भन्दाखेरि बर्नको भनेको हाम्रो स्किनको लेयर एक्सपोज भएको हुन्छ। त्यही भएर चाहिँ हामीले कुनै पनि अब सामान त्यसमा चाहिँ अब इन्फेक्सन हुने चान्स चाँडो हुन्छ। त्यही भएर हामीले स्टेराइल चाहिँ चाहिहाल्यो। ड्राई किन चाहियो भन्दाखेरि ताकि त्यहाँ कुनै पनि अरू इन्फेक्सनको सोर्सहरू चाहिँ नहोस् भनेर। अनि अर्को भनेको लुजली किन बाँध्नु पर्यो त भन्दा हामीले टाइटली बाँध्यो भने के हुन्छ त त्यो हामीले बाँधेको ब्यान्डेज स्किनसँग चाहिँ टाँसेर बसेर त्यो निकाल्दाखेरि के भयो त भन्दा त्यो वुन्डलाई अझ बढी डेप्थली ह्याम्पर गर्ने भयो। त्यही भएर चाहिँ हामीले बाँध्दा लुजली बाँध्नुपर्छ। यति भनेपछि किन यसमा चाहिँ हामीले ब्यान्डेजहरू युज गर्दैनौँ भन्ने त बुझ्नुभयो होला है। ब्यान्डेज अथवा चाहिँ ह्यान्डी प्लास्टर किनभने त्यसमा गम हुन्छ। गम के हुन्छ त हामी स्किनमा टाँसिन्छ, निकाल्दाखेरि के हुन्छ त्यसले लेयर अफ स्किनलाई पनि सँगसँगै लिएर आउँछ आफैसँग। त्यही भएर चाहिँ हामीले यसमा चाहिँ ब्यान्डेजहरू चाहिँ युज गर्नु हुँदैन। अनि इफ बर्न्स कभर अ लार्ज एरिया अफ द बडी कभर भिक्टिम विथ क्लिन ड्राई सिड्स टु प्रिभेन्ट इन्फेक्सन एन्ड रिड्युस पेन भनेको अघि पनि भन्यौँ बर्नमा चाहिँ हाम्रो स्किन लेयर चाहिँ एक्सपोज भएको हुन्छ। त्यही भएर चाहिँ यदि इनकेस बर्न चाहिँले चाहिँ एकदम धेरैको लार्ज एरिया अफ बडीलाई चाहिँ कभर गरेको छ भने त्यस्तो केसमा चाहिँ भिक्टिमलाई चाहिँ हामीले सफा र सुक्खा कपडाले चाहिँ पुरै छोपेर राख्ने ताकि त्यहाँ चाहिँ इन्फेक्सनहरू नहोस्, पेनहरू रिड्युस होस् भनेर है त। अनि एलिभेट द बर्न एरिया अबोभ द हार्ट लेभल भनेको चाहिँ यो चाहिँ ब्लड सर्कुलेसनहरू होस् भनेर चाहिँ हामीले बर्न एरिया चाहिँ हार्ट लेभलको माथितिर चाहिँ एलिभेट गरिदिने।
अब यो 3rd डिग्री बर्न भनेको के भने चाहिँ यहाँ देखाएको छैन त्यो कहाँसम्म गयो त यो त डर्मिस इपिडर्मिसलाई छोडेर सबक्युटानस टिस्युसम्मै आइपुग्यो है। अब यो केसमा के हुन्छ भन्दाखेरि अब यसमा के भने अघि पनि भने फ्याट मसल बोन र नर्भ्सहरूले इन्भल्भ भएको हुन्छ। स्किन कस्तो हुन्छ त डार्क हुन्छ र एपियर चार्ट भनेको कस्तो खालको लेयर लेयर भएको अनि एकदम डार्क खालको देखिन्छ नि हो त्यस्तो हुन्छ। अनि अन्डरलाइङ टिस्यु मे लुक वाइट भनेको हाम्रो भित्रको टिस्युहरू चाहिँ यहाँ फिगरमा त राम्रो देखाइएको छैन तर हामीले रियलमा हेर्दा चाहिँ एकदम व्हाइट व्हाइट खालको चाहिँ हुन्छ किनभने त्यहाँ ब्लड सर्कुलेसन कट अफ भइसकेको हुन्छ। अनि भेरी पेनफुल अनलेस नर्भ्स आर डेस्ट्रोइड देन इट इज पेनलेस भनेको चाहिँ यो चाहिँ एकदम पेनफुल हुने गर्छ तर यदि त्यसले चाहिँ नर्भलाई नै ड्यामेज गरेको छ भने त अब सेन्सेसनै हुँदैन त्यही कारणले पेनै हुँदैन है। अनि टेक मन्थ्स अर इयर्स टु हिल अफन विथ पर्मानेन्ट स्कारिङ भनेको के भनेको त्यो फर्स्ट डिग्री बर्न 6 डेजमा हिल भयो, सेकेन्ड डिग्री बर्नलाई 2 to 4 विक लाग्यो भने थर्ड डिग्री बर्नलाई चाहिँ मन्थदेखि इयरसम्म लाग्छ र यसले चाहिँ पर्मानेन्ट स्कारिङ चाहिँ छोड्ने गर्छ। अनि सम भिक्टिम्स रिक्वायर स्किन ग्राफ्टिङ र प्लास्टिक सर्जरी भनेको यसरी स्किनको आधा लेयरै नभइसकेपछि कतिपय भिक्टिमहरूलाई स्किन ग्राफ्टिङ अथवा प्लास्टिक सर्जरी गर्नुपर्छ। अब स्किन ग्राफ्टिङ भनेको चाहिँ हाम्रो शरीरको चाहिँ एउटा भागको चाहिँ मासुको सानो लेयर हुन्छ त्यो लेयरलाई काटेर चाहिँ अर्को भागमा लगेर चाहिँ टाँसिदिने गर्छ है। अनि फर्स्ट एडमा के गर्नु पर्यो भन्दा त मेडिकल केयर इमिडिएटली लिनु पर्यो किनभने यो चाहिँ सिरियस कन्डिसन हो। अनि हामीले यस्तो केसमा चाहिँ अब भिक्टिमले ब्रेथ गरेको छ कि छैन भनेर चुज गर्नुपर्छ किनभने हाम्रो यत्रो लेयरको भित्रसम्म ड्यामेज भएको छ भने त्यति बेलासम्म भिक्टिम चाहिँ प्रायः भिक्टिमहरू कन्सियस हुँदैन, कतिले आफ्नो ब्रेथ गर्नै छोडिसकेको हुन्छ। त्यही भएर चाहिँ हामीले सुरुमा ब्रेथिङ चेक गर्नु पर्यो। अनि डु नट रिमुभ द क्लोथिङ स्टक टु द बर्न ब्रेक ब्लिस्टर्स अर रिमुभ टिस्यु भनेको अघि भने जस्तै भएन, कुनै पनि कुरा चाहिँ बर्नसँग स्टिक भएर बसेको हाम्रो क्लोथहरू छ भने अब त्यो रिमुभ गर्नु भएन, फोकाहरू फुटाउनु भएन, त्यहाँ भएको टिस्युहरू रिमुभ गर्नु भएन है त। अनि डु नट एप्लाई एनिथिङ कोल्ड टु द बर्न भनेको चाहिँ अब हामीले चाहिँ यस्तो खालको बर्न अघि पो हाम्रो लेयरमै थियो त्यही भएर हामी कुल एप्लाई गर्थ्यौँ तर यस्तो खालको बर्नमा त हामी स्किन लेयरबाट नै हाम्रो भित्र सबक्युटानस टिस्यु हामी भित्रको मासु देखिन थालिसकेको छ, बोसो देखिन थालिसकेको छ भने त्यहाँ चाहिँ हामीले कुनै पनि कोल्डहरू चाहिँ एप्लाई नगर्ने, जस्ट के गर्नु पर्यो त लुजली चाहिँ त्यो एरियालाई चाहिँ स्टेराइड ड्राई ब्यान्डेजले चाहिँ कभर गरिदिने। अब के चाहिँ नगर्ने त भन्दाखेरि डु नट स्टार्ट फर्स्ट एड बिफोर इन्स्योरिङ योर वान सेफ्टी भनेको चाहिँ अरूलाई सेफ्टी फर्स्ट एड प्रोभाइड गर्ने भन्दै आफ्नो सेफ्टीलाई चाहिँ ध्यान नदिने कुरा भएन, आफै भिक्टिम चाहिँ भन्नु हुनु भएन। त्यसको लागि चाहिँ अब इलेक्ट्रिकल करेन्टहरू छ भने त्यसलाई पहिला स्विच अफ गर्नु पर्यो, केमिकल्सहरू छ भने आफूले पहिला ग्लोभ्स लाउनु पर्यो है। त्यही भएर आफ्नो सेफ्टीलाई चाहिँ याद गर्नु पर्यो। अर्को डु नट एप्लाई आइस बिकज इट मे फर्दर ड्यामेज द इन्जर्ड टिस्यु भनेको चाहिँ अघि पनि भने यसमा चाहिँ आइसहरू चाहिँ एप्लाई नगरिदिने। अनि अभोइड प्रोलोङ्ड कुलिङ विथ वाटर बिकज इट मेकज हाइपोथर्मिया भनेको चाहिँ अब पानीहरूले चाहिँ हामीले कुल डाउन गर्ने भनेको थियो नि त फर्स्ट डिग्री सेकेन्ड डिग्री बर्नमा, त्यो पनि फेरि कुल गर्ने भन्दैमा चाहिँ धेरै लामो टाइमसम्म नगर्ने किनभने यसले चाहिँ हाम्रो टेम्परेचर चाहिँ लो गराइदिने गर्छ। डु नट एप्लाई पेस्ट ओइल हल्दी अर र कटन टु द बर्न अर अदर मेटेरियल भनेको चाहिँ अब बर्न भएको छ भने कतिपय मान्छे चाहिँ हिलिङ गराउँछ हुन त हो नि भनेर चाहिँ के गर्ने त अब कसैले चाहिँ अब मलमहरू लगाइदिने, कसैले तेल लगाइदिने, कसैले चाहिँ बेसारहरू अब हल्दीहरू चाहिँ लगाइदिने गर्छ। अनि कसैले चाहिँ अब कटनहरूले अब छुने होइन त्यसलाई अब त्यो भिजेको पार्ट छ भने कटनले ड्राई गर्न खोजिरहेको हुन्छ तर हामीले चाहिँ बर्न भएको एरियामा चाहिँ यस्तो केही पनि एप्लाई गर्नु चाहिँ हुँदैन किनभने यसले चाहिँ फर्दर ड्यामेज गराउन सक्छ। अनि डु नट ओपन ब्लिस्टर्स विथ निडल अर पिन अन्टिल टपिकल एन्टिमाइक्रोबियल्स क्यान बी एप्लाइड सच एज बाई अ हेल्थ केयर प्रोभाइडर भनेको चाहिँ फोकाहरू आएको छ भन्दैमा चाहिँ फुटाइ नहाल्ने। त्यति बेला चाहिँ आफूले चाहिँ के गर्नु पर्यो त हेल्थ केयर प्रोभाइडरले चाहिँ टपिकल एन्टिमाइक्रोबियलहरू किनभने त्यहाँ चाहिँ माइक्रोब्सहरू एक्सपोज नहोस् भनेर चाहिँ टपिकल एन्टिमाइक्रोबियलहरू चाहिँ एप्लाई चाहिँ गर्नु पर्यो, त्यो ब्लिस्टर्सहरू फुटाउनु चाहिँ भएन है। यो पनि त्यही देखाउन खोजेको है त। स्टप द बर्निङ के गर्नु पर्यो त हामीले स्टप भनेर याद गर्ने। एस भनेको के हो त स्ट्रिप हट क्लोथ्स एन्ड ज्वेलरी भनेको त्यो निकालिदिनु पर्यो। अनि टर्न अन द कुल ट्याप नेभर युज आइस रन बर्न वाटर अन्डर कुल वाटर फर 10 मिनट्स गिभ द रेस्ट अफ द पर्सन वार्म भनेको चाहिँ अब बर्न भएको पार्टलाई चाहिँ हामीले रनिङ वाटरमा कुल गर्छौँ। अब कति टाइममा गर्ने जस्तो यहाँ घडीमा देखा चाहिँ 10 मिनट गर्ने अनि बाँकी पार्टमा चाहिँ पेसेन्टलाई चाहिँ वार्म राखेको हुनु पर्यो। अनि अर्गनाइज भनेको चाहिँ मेडिकल एसिस्टेन्टलाई चाहिँ हामी अर्गनाइज गर्नको लागि यहाँ चाहिँ 999 भनेर चाहिँ हामी चाहिँ 100 अथवा कुनै पनि हस्पिटलको नम्बरलाई चाहिँ डायल गर्न सक्छौँ।
P भनेको चाहिँ protect burn with clean film or clean cloth. Do not use dressings, fluffy clothes, creams or lotion. यसको बारेमा त हामीले अगाडि डिस्कस गरिसकेको छौँ। अब बर्न हुन नदिनलाई के गर्नु पर्यो त भन्दा फर्स्टमा त enclose fires and limit the height of open flames in domestic environment. Cooking on floors will be avoided भनेको चाहिँ हामीले चाहिँ फायर्स हुने जुन एरियाहरू हुन्छ त्यसलाई चाहिँ हामी इन्क्लोज गरेर राख्नु पर्यो। अनि अर्को भनेको चाहिँ भुइँमा पकाएर खाने बानी चाहिँ अलिकति कम गर्नु पर्यो। यसो यो भनेको अब यसले नै बर्न हुन्छ भन्ने चाहिँ होइन, तर हामीले प्रिभेन्सनको कुरा गरिरहेको छौँ नि त। त्यही प्रिभेन्ट गर्नलाई चाहिँ भुइँमा चाहिँ फ्लोरहरूमा चाहिँ कुकिङ नगर्नु नि। त्यसको लागि जब हामीले ओपन फ्लेमहरू चाहिँ गर्दैछौँ भने चाहिँ त्यसको पनि हाइटहरू चाहिँ लिमिट गरेको हुनु पर्यो। अब रेस्टुरेन्ट प्लेइङ अफ टोडलर्स इन किचन एन्ड कुकिङ एरिया भनेको बच्चाहरूलाई त खेल्न दिनु भएन, किनभने उनीहरूलाई त थाहा हुँदैन। And wash the child constantly, especially around gas burners, stoves, ovens, microwaves, heaters and other appliances भनेको हामीले बच्चाहरूलाई त ध्यानमा त राखिरहनु पर्यो। अझै त्यसमा पनि उनीहरू चाहिँ अब यस्तो जुन फायर एक्सपोज हुने ठाउँहरू छ भने त्यसमा चाहिँ अझ बढी ध्यान राख्नुपर्छ। अनि टर्न पट ह्यान्डल्स टुवर्ड्स द ब्याक अर सेन्टर अफ द स्टोभ टु प्रिभेन्ट द स्टिपिङ भनेको चाहिँ हाम्रो चाहिँ स्टोभहरूमा चाहिँ जुन हाम्रो पटहरूलाई समाउनु जुन ह्यान्डलहरू हुन्छ नि त्यो चाहिँ पछाडिपट्टि फर्काएर राख्ने अथवा चाहिँ बिचतिर चाहिँ फर्काएर राख्ने पर्छ। यसले पनि बर्नलाई चाहिँ प्रिभेन्ट गर्छ। नेभर कुक व्हाइल होल्डिङ अ चाइल्ड भनेको बच्चालाई समाउँदै चाहिँ कुकिङहरू चाहिँ नगर्ने। अनि केयरफुल्ली युज इलेक्ट्रिकल एप्लियन्सेस एन्ड स्विच अफ अल इलेक्ट्रिकल एप्लियन्स वेन नट इन युज भनेको अब इलेक्ट्रिकल सामान कुनै पनि युज गर्दा केयरफुल हुनु पर्यो र नगर्दाखेरि चाहिँ राम्ररी बन्द गरेको हुनु पर्यो। Avoid use of unauthorized gas cylinders and kerosene stove, चुल्हा, युसेफ स्टोभ्स एन्ड ल्याम्प्स भनेको चाहिँ जुन कुरा अथोराइज नभएको हुन्छ नि त्यो स्ट्यान्डर्डलाई चाहिँ अथोराइज नगरेको त्यस्तो सिलिन्डरहरू, केरोसिनहरू, स्टोभहरू चाहिँ युज नगर्ने। Avoid loose clothing while cooking. Tie up loose jari and end पल्लु or stole चुन्नी properly भनेको चाहिँ यो चाहिँ अब हामीले चाहिँ अब केही कुकिङ गरिरहेको छ भने चाहिँ लुज क्लोथहरू त हङ्ल्याङ गरेको त्यस्तो खालको चाहिँ नलगाउने। किन भन्दाखेरि त्यसको कारणले गर्दा हामीले कुकिङ गरिरहेको बेलाखेरि हामी फायरसँग एक्सपोज भएर हुन्छ, हिटसँग एक्सपोज भएर हुन्छ। त्यो बेलामा चाहिँ हाम्रो लुज क्लोथ्सहरू भयो भने त्यो पनि के हुन्छ त्यहाँ गएर चाहिँ एक्सपोज भइदिन सक्छ। हाम्रो क्लोथहरू पनि एक्सपोज भयो के हुन्छ त्यो त बर्न हुने भयो। त्यही भएर चाहिँ आफूले लुज खालको साडी लगाइरहेछ भने हाम्रो चाहिँ साडीको जुन पल्लु हुन्छ त्यो पल्लु भयो अथवा चुन्नी भनेको हाम्रो सलहरू भयो त्यस्तो छ भने चाहिँ त्यसलाई चाहिँ गाँठा पारेर राख्नु पर्यो ताकि त्यो चाहिँ फायरतिर चाहिँ एक्सपोज नहोस्। अर्को नेभर होल्ड अ कप अफ हट लिक्विड नियर इन्फेन्ट एन्ड टोडलर्स भनेको बच्चाहरूको अगाडि चाहिँ त्यस्तो नसमाउने। अनि चेक द टेम्परेचर वाटर बिफोर बाथ भनेको प्राय मान्छेहरूलाई चाहिँ बर्न हुने भनेको चाहिँ प्राय हजुरहरूले हस्पिटलको केसहरूमा नि बर्न केसहरू याद गर्नु हो भने चाहिँ बच्चाहरूले नुहाउँदाखेरि चाहिँ हामी तातो पानी रेडी गरिदिन्छ अन्त आफै नुहाउँदा नि तातो पानी नुहाउँदा चाहिँ त्यो कारणले प्राय बर्न भइरहेको हुन्छ। किनभने त्यही भएर त्यसलाई बचाउनको लागि चाहिँ हामीले के गर्नु पर्यो त जहिले नुहाउनुभन्दा अगाडि चाहिँ हाम्रो जुन एल्बो हुन्छ नि हाम्रो ह्यान्डको एल्बो त्यो एल्बोले चाहिँ हल्का पानीलाई चाहिँ टच गर्ने। त्यसले गर्दा चाहिँ आफ्नोलाई चाहिँ पोलेन भने चाहिँ त्यो बडी टेम्परेचर त्यो पानीको टेम्परेचर हामीलाई ठिक छ न त चाहिँ त्यही अनुसारको चाहिँ हामीले मेन्टेन गर्नुपर्छ। अनि अर्को बिवेयर अफ हाई टेन्सन वायर्स पासिङ ओभर टेरेस अफ बाल्कोनी एन्ड डु नट किप ओपन इलेक्ट्रिकल वायर्स एट होम भनेको चाहिँ आफ्नो घरको टेरेस अथवा बाल्कोनीमा चाहिँ एकदम हाई भोल्टको वायर्सहरू चाहिँ अब पास भएको छ भने त एकदम बिवेयर हुनु पर्यो। अनि आफ्नो घरमा चाहिँ ओपन इलेक्ट्रिकल वायर्सहरू चाहिँ राख्नु भएन। यति नै भयो है त बर्नको लागि। अब अर्को भनेको हाम्रो छ वुन्ड भनेको त हाम्रो घाउहरू भन्ने होइन त। अनि any break in soft tissue of the body that results in bleeding is called known as wound. हाम्रो जुन सफ्ट टिस्युलाई चाहिँ ड्यामेज गरेर त्यसलाई ब्रेक गरेर त्यहाँबाट ब्लिडिङ भयो भने त्यसलाई चाहिँ हामी वुन्ड भन्ने गर्छौँ। अब वुन्डको पनि टाइप छ है त। फर्स्टमा रहेको छ ओपन वुन्ड अथवा चाहिँ पेनेट्रेटिङ ट्रमा भनेर पनि भन्ने गर्छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो ओपन वुन्डमा चाहिँ हाम्रो स्किन चाहिँ ओपन भएको हुन्छ कि ओल्डले भनेको जस्तो ओपन ट्रमा भन्ने बित्तिकै त हाम्रो स्किन त ओपन भएको हुन्छ जस कारणले गर्दा चाहिँ हाम्रो भित्रको टिस्युहरू चाहिँ हामीले बाहिरबाट नै देख्न सक्छौँ जस कारणले गर्दा त्यो चाहिँ अझ बढी भल्नरेबल हुन्छ। अब भित्रको टिस्यु बाहिरको इन्भाइरोमेन्टसँग एक्सपोज भएपछि के हुन्छ त त्यहाँबाट ब्लिडिङ पनि हुने भयो, इन्फेक्सन हुने चान्स पनि हुने भयो। त्यसलाई चाहिँ हामी पेनेट्रेटिङ ट्रमा भन्ने गर्छ। अर्को चाहिँ क्लोज्ड अथवा चाहिँ ब्लन्ट ट्रमा भनेको चाहिँ यो चाहिँ
ब्लन्ट इन्जुरीहरू हामीले कहिलेकाहीँ याद गरेको छ, हामीलाई काहीँ लड्यो एक्सिडेन्ट भयो भने हामीले बाहिरको पार्ट चाहिँ एकदम निलो भएको हुन्छ, तर हामीले त्यहाँ त्यो पार्ट एकदम दुखिरहेको पनि हुन्छ होइन, अनि अलिअलि रातो नि हुन्छ, तर त्यहाँबाट ब्लिडिङहरू चाहिँ भएको हुँदैन। त्यसलाई चाहिँ हामी क्लोज्ड वुन्ड भन्छ, किनभने त्यहाँ चाहिँ भित्रभित्रै चाहिँ त्यसले चाहिँ ट्रमा भएको हुन्छ। स्किन चाहिँ इन्ट्याक्ट हुन्छ, तर ड्यामेज चाहिँ कहिलेकाहीँ भित्र हाम्रो मसल, हाम्रो भित्रको इन्टरनल अर्ग्यानहरू, बोनहरू सबै पुगिसकेको हुन्छ। अब यसमा के साइन एन्ड सिम्टम त देख्छ त भन्दाखेरि रेडनेस और एक्सेसिभ स्वेलिङ इन द वुन्ड एरिया। जस्तै यो वुन्ड हो भने त्यो एरियामा के हुन्छ त रेडनेसहरू हुन्छ, अनि यसरी स्वेलिङहरू हुन्छ। अर्को भनेको थ्रोबिङ पेन र टेन्डरनेस इन द वुन्ड एरिया भनेको चाहिँ थ्रोबिङ पेन भनेको चाहिँ एकदम सार्प खालको चाहिँ पेनहरू हुन्छ नि, त्यो टुकटुक खालको हामीलाई हुन्छ नि, त्यो घाउहरू दुखेपछि हुन्छ नि त्यहाँ टुकटुक हुने थाल्ने, त्यस्तो खालको चाहिँ हुने भयो है त। अनि रेड स्ट्रिक्स इन द स्किन राउन्ड द वुन्ड र प्रोग्रेसिङ अवे फ्रम द वुन्ड भनेको चाहिँ स्किनको जुन वुन्डको वरिपरिको चाहिँ स्किनमा चाहिँ यो यसरी रेड कलरको टिकटिक खालको हुन्छ नि, त्यस्तो चाहिँ देखिन थाल्छ, अथवा कहिलेकाहीँ चाहिँ वुन्डको अलिक पर पनि देखिन थाल्छ है त। अनि त्यसपछि पस अर वाटरी डिस्चार्ज कलेक्टेड बिनिथ द स्किन अर ड्रेनिङ फ्रम द वुन्ड भनेको चाहिँ वुन्डबाट चाहिँ कहिलेकाहीँ पिपहरू आउने, कहिलेकाहीँ पानीहरू बग्ने पनि हुने गर्छ। टेन्डर लम्प्स र स्वेलिङ इन आर्मपिट, ग्रोइन र नेक भनेको चाहिँ हाम्रो यदि हाम्रो यो काखी मुनि भयो, हाम्रो ग्रोइन एरियामा भयो, अनि हाम्रो घाँटीतिर भयो होइन, त्यहाँ चाहिँ एकदम हामीलाई चाहिँ टेन्डर खालको सानो सानो केही मासुको डल्लोहरू भेट्न सक्छौँ, अथवा त्यहाँ चाहिँ स्वेलिङहरू भइरहेको हुन्छ। अनि फल अर्डर फ्रम द वुन्ड भनेको चाहिँ वुन्डबाट एकदम नराम्रो गन्ध आइरहेको हुन्छ। अर्को त जेनरलाइज चिल्स अर फिभर भनेको चाहिँ यो त हाम्रो इन्फ्लामेसन भएपछि देखाउने हाम्रो बडीको रेस्पोन्स नै हो। अब यसलाई कसरी म्यानेज गर्ने त? फर्स्टमा त हेल्प द पर्सन टु रिमेन काम। सुरुमा त पर्सनलाई काम गराउनु पर्यो, किनभने घाउ भइरहेको छ, मान्छे अतालिरह्यो भने हामीले त्यसलाई फर्स्ट एड त प्रोभाइड गर्नै सक्दैनौँ, त्यही भएर सुरुमा त काम गर्नु पर्यो। अनि इफ द कट इज लार्ज अर ब्लिडिङ हेभिली हेल्प देम लाइ डाउन भनेको चाहिँ एकदम ठुलो काटेको छ, एकदम धेरै रगत बगिरहेछ भने चाहिँ पहिला चाहिँ पेसेन्टलाई काम त गरायो, त्यसपछि बस्न लगाउने, ताकि बडी चाहिँ रेस्ट पोजिसनमा होस्। अनि इफ द वुन्ड इज अन एन आर्म अर लेग रेज द लिम्ब अफ द हार्ट टु स्लो ब्लिडिङ भनेको चाहिँ के भयो त भन्दाखेरि यदि हाम्रो आर्म अथवा लेगमा चाहिँ वुन्ड भएको हो भने त्यो पार्टलाई चाहिँ हामीले माथितिर लाने होइन, हाम्रो हार्ट लेभलभन्दा माथि लाने, किन त ब्लिडिङलाई चाहिँ कम होस् भनेर। अनि रिमुभ अबियस डेब्रिज फ्रम द वुन्ड सच एज स्टिक्स अर ग्लासेस भनेको चाहिँ अब घाउमा चाहिँ अब कुनै पनि डेब्रिजहरू चाहिँ छ भने, जस्तो अब कहिलेकाहीँ चाहिँ अब घाँसहरू हुन्छ, कहिलेकाहीँ कुनै सिङ्काहरू भइरहेको हुन्छ, त्यस्तो छ भने त्यसलाई चाहिँ हामीले रिमुभ गर्ने। इफ द अब्जेक्ट इज इम्बेडेड इन द बडी डु नट रिमुभ इट, त्यो चाहिँ एकदम याद गर्ने है। हाम्रो कहिलेकाहीँ वुन्डमा चाहिँ त्यो हाम्रो बडीमै त्यो इम्बेड भनेको चाहिँ त्यसलाई पेनेट्रेट गरेर भित्र गएर बसेको हुन्छ कि, त्यो छेडेर भित्र गएको हुन्छ नि, त्यसलाई चाहिँ हामीले रिमुभ नगर्ने। इफ द कट इज स्मल वास इट आउट विथ सोप एन्ड वाटर, डु नट क्लिन अ लार्ज वुन्ड भनेको सानो खालको वुन्ड हो भने त्यसलाई वास गर्ने सोप र वाटरले, त्यो इन्फेक्सन हुन नदियोस् भनेर, तर लार्ज वुन्ड हो भने डु नट क्लिन इट है। अनि आफ्टर पुटिङ अन क्लिन ल्याटेक्स ग्लोभ्स एप्लाई फिम प्रेसर टु द वुन्ड विथ अ फोल्डेड क्लोथ अर ब्यान्डेज फर अबाउट 10 मिनट भनेको चाहिँ ल्याटेक्स ग्लोभ्सहरू भनेको चाहिँ हाम्रो स्टेराइल ग्लोभ्सहरू भयो, त्यस्तो ग्लोभ्सहरू चाहिँ लगाएपछि चाहिँ वुन्डको पार्टमा चाहिँ फिम प्रेसर दिनु भने एकदम थिच्दैन है, एकदम हल्का खालको चाहिँ प्रेसर दिने। त त्यो दिँदा पनि केले दिनु पऱ्यो त फोल्डेड क्लोथ र ब्यान्डेज होइन, कपडा अथवा ब्यान्डेजहरूले चाहिँ दिनु पऱ्यो, त्यो चाहिँ हामी 10 मिनटसम्म दिन सक्छौँ। अनि अर्को डु नट रिमुभ द ब्यान्डेज टु लुक एट द वुन्ड ड्युरिङ द टिस टाइम एज इट मे बिगिन ब्लिडिङ अगेन भनेको चाहिँ आफूले चाहिँ ब्यान्डेजिङ गरिरहेको छौँ, तर बिबिचमा चाहिँ अब 10 मिनटसम्म गर्ने होइन नि त, 10 मिनट नभइकन बिबिचमा चाहिँ अब रोक्यो कि रोकेन अनि थिच्दै हेर्दै गऱ्यो भने त्यसले चाहिँ ब्लिडिङ अझ बढाउन सक्छ, त्यस्तो चाहिँ नगर्ने। अनि इफ ब्लड सक्स थ्रो एड एनदर क्लोथ अर ब्यान्डेज एन्ड कन्टिन्यू होल्डिङ प्रेसर अन द कट फर एन एडिसनल 10 मिनट भनेको चाहिँ ब्लड चाहिँ त्यहाँबाट भिजेर नै बाहिर आइसकेपछि के गर्नु पर्यो, हामी चाहिँ अर्को क्लोथहरू त्यो माथि एड गर्दै जाने, ब्यान्डेजहरू एड गर्ने र होल्डिङ चाहिँ गरिराख्ने, त्यो एडिसनल 10 मिनटसम्म चाहिँ गरिराख्नु पर्यो है। ब्लेन ब्लिडिङ एज स्टप टेप अ क्लिन ब्यान्डेज ओभर द कट भनेको चाहिँ ब्लिडिङ स्टप भएपछि चाहिँ क्लिन ब्यान्डेज चाहिँ लगाउन सक्छौँ। अब के कुरामा चाहिँ हामीले मेडिकल कन्सल्टेसन लिइहाल्नु पर्यो त भन्दाखेरि इट्स ज्याक्ट अर डिप अर इफ इट्स अ पन्चर वुन्ड भनेको अहिले जस्तो हामीले चाहिँ पेनेट्रेट गरेर छेडेर भित्र गएको त्यस्तो खालको एकदम डिप खालको वुन्ड छ भने हामीले मेडिकल केयर लिनु पर्यो। अनि अर्को भनेको हाम्रो फेसमा भएको छ भने, कुनै पनि एनिमलहरूको बाइटको कारणले गर्दाखेरि भएको वुन्ड हो भने, अथवा त्यो वुन्ड चाहिँ सफा गरेपछि त्यहाँ चाहिँ केही डटहरू अझ पनि छ भने, अथवा चाहिँ रगत नै बग्नबाट चाहिँ रोकेन भने,
यस्तो भयो भने चाहिँ हामीले मेडिकल केयर लिइहाल्नु पर्ने हुन्छ। जस्तै यहाँ पनि देखाएको छ है त फर्स्ट एड फर वुन्डमा के गर्नु भन्दा क्लिन पिस अफ क्लोथ चाहिँ यसरी हामीले प्रेस गर्छौँ, त्यसपछि लिमलाई चाहिँ हार्ड लेभलभन्दा माथि राख्ने अथवा चाहिँ हामी त्यसलाई वाटरले चाहिँ सफा गर्ने अनि त्यसपछि हाइड्रोजन पेरोक्साइडले चाहिँ रिन्स गर्ने भन्छ। यो चाहिँ हामीले कमन गर्दैनौँ। अनि वुन्डमा चाहिँ अब एन्टिबायोटिक क्रिमहरू लगाउनु र त्यसलाई चाहिँ स्टेराइल ड्रेसिङ गरिदिने। यसरी चाहिँ हामीले वुन्ड भएको केसमा फर्स्ट एड गर्न सक्छौँ। र हाम्रो अर्को टपिक रहेको छ नेजल ब्लिडिङ। यसलाई चाहिँ हामी इपिस्ट्याक्सिस पनि भन्ने गर्छौँ। यो चाहिँ एकदम कमन मेडिकल प्रब्लम हो, हामी सबैलाई पनि भइरहेकै हुन्छ नि, नाकबाट रगत बगिरहने त्यो त भइरहेकै हुन्छ नि त भनेको। यो चाहिँ युजली भनेको चाहिँ ड्राई इयरको कारणले गर्दाखेरि चाहिँ हुने गर्छ, जस कारणले चाहिँ हाम्रो नोस्ट्रल्सबाट चाहिँ ब्लडहरू चाहिँ ड्रेन आउट हुने गर्छ। It can range from slight, which stops on their wound and is not serious, to severe that requires immediate medical care भनेको चाहिँ यो चाहिँ एकदम स्लाइट खालको ब्लिडिङ पनि हुनसक्छ, जुन चाहिँ अब आफै एकछिन बग्छ अनि पछि आफै स्टप हुन्छ भने कहिलेकाहीँ चाहिँ एकदम सिरियस खालको नै हुने गर्छ होइन। त्यो चाहिँ अब त्यसको लागि चाहिँ हामीले इमिडिएट मेडिकल केयरहरू चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। अब टाइप्स पनि एन्टेरियर नोज ब्लिड हुन्छ एउटा चाहिँ। एन्टेरियर नोज ब्लिड भनेको चाहिँ एकदम कमन हुन्छ है, यो चाहिँ त्यति सिरियस पनि हुँदैन। जुन हाम्रो एन्टेरियर पार्ट छ नि, यो पार्टको चाहिँ हाम्रो ब्लड भेसलहरू चाहिँ ड्यामेज भयो भने, त्यो ब्लड भेसल्सहरू चाहिँ ब्रेक भयो भने, त्यहाँबाट ब्लिडिङ भयो भने त्यसलाई चाहिँ हामी एन्टेरियर नोज ब्लिड भन्छौँ भने पोस्टेरियर नोज ब्लिड भनेको चाहिँ यो चाहिँ एकदम लेस कमन हुन्छ, तर भयो भने चाहिँ एकदम लाइफ थ्रेटनिङ खालको हुन्छ, किनभने यसमा चाहिँ एकदम ब्लड लस एकदम हेभी हुन्छ। यसलाई हाम्रो कन्ट्रोल गर्न चाहिँ एकदम गाह्रो हुन्छ, किनभने यो चाहिँ हाम्रो जुन हाम्रो थ्रोटको हुन्छ नि, यो थ्रोटको नजिकैको चाहिँ हाम्रो नोजको चाहिँ ब्याक पार्टबाट चाहिँ यहाँबाट चाहिँ ब्लिडिङ हुने गर्छ। त्यही भएर चाहिँ यो चाहिँ एकदम सिरियस खालको चाहिँ हुने गर्छ। के कारणले नोज ब्लिडिङ हुन्छ त भन्दा फर्स्टमा त द लाइनिङ अफ यर नोज कन्टेन्स मेनी टाइनी ब्लड भेसल्स द्याट लाई क्लोज टु द सर्फेस एन्ड आर इजिली ड्यामेज भनेको चाहिँ हाम्रो नोजको लाइनिङमा चाहिँ थुप्रै सानो सानो ब्लड भेसल्सहरूबाट बनेको हुन्छ है। त्यही कारण त्यो चाहिँ एकदम इजिली ड्यामेज पनि हुनसक्छ। त्यो ड्यामेज हुने बित्तिकै के भयो त रगतहरू चाहिँ आउन थाल्छ। अर्को चाहिँ एलर्जिक राइनाइटिस अर कमन कोल्ड क्यान कज द नोज इन्फेक्सन भनेको चाहिँ अब हामीलाई बेला बेलामा रुगाखोकीहरू लागेको छ होइन, जसलाई हाम्रो नोज इन्फेक्सनहरू हुन्छ। अनि अर्को भनेको चाहिँ राइनाइटिस भनेको चाहिँ हाम्रो नोजको जुन म्युकस मेम्ब्रेनहरू हुन्छ त्यो म्युकस मेम्ब्रेनको चाहिँ इन्फ्लामेसनहरू हुने, स्वेलिङहरू भयो भने त्यो कारणले गर्दाखेरि पनि हुन्छ। अर्को चाहिँ फेस अर नोज इन्जुरिज लाइक फल्स अर बाइक एक्सिडेन्ट भनेको चाहिँ अब कहीँबाट हामी लड्दाखेरि बाइक एक्सिडेन्ट हुँदाखेरि हाम्रो फेसमा अथवा नाकमा केही चोटपटक लाग्यो भने त्यो कारणले पनि हुने गर्छ। अर्को नोज ब्लिड रियली अकर ड्यु टु सिरियस प्रब्लम्स सच एज ब्लिडिङ डिसअर्डर, भास्कुलर एनोम्यालिज अर नेजल ट्युमर्स भनेको चाहिँ नोज ब्लिड चाहिँ कहिलेकाहीँ भनेको चाहिँ एकदम सिरियस प्रब्लमहरूको कारणले पनि हुने गर्छ। अब कतिमा चाहिँ ब्लिडिङ डिसअर्डर्स भए हुन्छ, कसैको चाहिँ भास्कुलर एनोम्यालिज भनेको चाहिँ जन्मदाखेरि नै त्यो पार्टहरूको चाहिँ राम्रोसँग इम्प्रोपर डेभलपमेन्ट भएको भयो भने त्यसलाई चाहिँ हामी भास्कुलर एनोम्यालिज भन्छौँ। अब नेजल ट्युमरहरू छ भने पनि हुने गर्छ। अब मेडिसिनहरूले कारणले पनि हुने गर्छ। मेडिसिन अनि कस्तो खालको मेडिसिन त भन्दा ब्लड थिनर अथवा एन्टिकोगुलेन्ट भनेको चाहिँ हाम्रो रगतलाई पातलो पार्ने जुन औषधिहरू हुन्छ नि, जुन चाहिँ हाम्रो ब्लड नजमोस् भनेर चाहिँ दिने गर्छ। हेपारिन वारफारिनहरू भयो, यसको कारणले गर्दाखेरि पनि नोज ब्लिडिङहरू चाहिँ हुने गर्छ। अर्को अनि इन्जुरीहरूको कारणले पनि हुने भयो। अब त्यो भयो कजेसहरू होइन एज अ होल। कमन चाहिँ के कारणले गर्दाखेरि चाहिँ हुन्छ भन्दाखेरि कन्टिन्युस एक्सपोजर टु ड्राई एयर भनेको चाहिँ हाम्रो सुक्खा हावाहरूमा चाहिँ हुने गर्छ। अब हामीले याद गरेर धेरै गर्मीमा चाहिँ नाक फुट्छ भनेर भन्छ नि, त्यो गर्मीमा नाक फुट्नु भनेको चाहिँ त्यति बेला ड्राई एयर भएको हुन्छ। त्यही कारणले त्यसमा एक्सपोज हुँदा चाहिँ हाम्रो के हुन्छ त ब्लड भेसलहरू चाहिँ रप्चर भएर चाहिँ ब्लिडिङहरू चाहिँ हुने गर्छ। अर्को चाहिँ लङ टर्म युज अफ स्टेरोइड नेजल स्प्रेज युज टु ट्रिट एलर्जिज अर नेजल कन्जेसन भनेको चाहिँ हाम्रो एलर्जीहरू भयो अनि नाकहरू बन्द भयो भने हामी नेजल स्प्रेहरू युज गर्छौँ नि, त्यो कारणले पनि हुने गर्छ। अर्को फ्रिक्वेन्ट घामले चाहिँ रुगाखोकीहरू लागिरह्यो भने कतिपय केसमा चाहिँ फ्रिक्वेन्ट नोज ब्लिड भनेको चाहिँ अहिले भने चाहिँ ब्लिडिङ डिसअर्डरको साइन एन्ड सिम्टम हुन्छ भने वाइल अदर सिम्टम्स आर अफन फाउन्ड सच एज अब फ्रिक्वेन्ट ब्रुसिङ इन डिफ्रेन्ट एरियाज, प्रोलङ ब्लिडिङ आफ्टर माइनर पनि हुने गर्छ। अब यसलाई कसरी म्यानेज गर्ने त भन्दा
फर्स्टमा slightly bending forward while sitting or standing, avoiding lying down or head tilted back as it will cause blood swallow and vomiting. हामीले याद गरौँ भने मोस्ट अफ द पिपलले चाहिँ के गर्छ भन्दाखेरि नाकबाट रगत आयो भने चाहिँ उनीहरू चाहिँ हत्तपत्त उत्तानो पर्ने भने पछाडितिर फर्किने गर्छ। तर त्यो गर्यो भने के हुन्छ त हामीले त्यो नाकबाट जुन बग्नुपर्ने रगत चाहिँ के हुन्छ त ब्याक फ्लो भएर चाहिँ के हुन्छ त हामीले त्यसलाई निल्छौँ, कतिले चाहिँ भोमिट गरिदिन्छ, त्यो भनेको अझ सेभियर हुन्छ। त्यही भएर चाहिँ इनकेस नाकबाट रगत आएको केसमा चाहिँ बस्ने आफू चाहिँ बसादा उठ्दा आएको छ भने चाहिँ पछाडि उत्तानो फर्किने भन्दा पनि घोप्टो फर्किने, अगाडितिर चाहिँ बेन्ड हुने slightly मात्र त्यो पनि। अनि holding the nose from the soft part not the bone in both ways while avoiding pressure on only one side even if the no bleeding is on only one side भनेको चाहिँ ब्लिडिङ चाहिँ हाम्रो एउटा नोस्ट्रिल्सबाट मात्र भइरहेको छ, एउटा साइडबाट मात्र भइरहेको छ भने अथवा दुईटै साइडबाट भइरहेको छ भने पनि हामीले त के गर्नु पर्दैन, हाम्रो नोजको जुन सफ्ट पार्ट छ नि त्यो सफ्ट पार्टलाई चाहिँ होल्ड गर्ने, केही बेरसम्म चाहिँ होल्ड गर्ने, त्यो बोनलाई होल्ड गर्ने भने होइन है, हाम्रो जो सफ्ट पार्ट छ नि दुईटाको पार्ट नाकको त्यसलाई चाहिँ हामीले चाहिँ होल्ड गर्छौँ। र प्रेसर दिँदा चाहिँ सधैँ दुईटा साइडमा बराबर दिने है, एउटा साइडमा मात्र नदिने। अनि त्यसपछि स्क्विज गर्ने, नोजलाई चाहिँ क्लोज गरेर एटलिस्ट 5 मिनट, बच्चा हो भने 5 मिनट, ठुलो हो भने चाहिँ 10 to 15 मिनटसम्म त्यसलाई चाहिँ हामी स्क्विज गर्छौँ। र डु नट रिलिज द प्रेसर एभ्री सो अफन टु चेक वेदर द ब्लिडिङ हेज स्टप्ड एक्सेप्ट एट द स्पेसिफाइड टाइम हेज पास्ट भनेको चाहिँ हामीले चाहिँ एभ्री टाइम चाहिँ त्यो प्रेसरलाई चाहिँ रिलिज गरि नराख्ने, ब्लिडिङ स्टप भयो कि भएन भनेर चेक गर्नको लागि त्यस्तो नगर्ने। सर्टेन टाइम जति भनेको छ त्यति टाइम सकेपछि चाहिँ हामीले बरु निकाल्न सक्छौँ, त्योभन्दा अगाडि चाहिँ बिबिसन निकाल्दै गऱ्यौँ भने हामीले गरेको फर्स्ट एड इफेक्टिभ हुँदैन। अर्को कोल्ड कम्प्रेस or ice pack can be applied to the bridge of your nose. This may help the blood vessels constrict and slow the breathing भनेको ब्लिडिङ भनेको चाहिँ हामीले कहिलेकाहीँ चाहिँ कोल्ड कम्प्रेस अथवा आइस प्याकहरू पनि लगाउन सक्छौँ। यसको कारणले चाहिँ ब्लड भेसल्सहरूलाई चाहिँ अब कन्स्ट्रिक्ट गराएर चाहिँ ब्लिडिङहरूलाई चाहिँ रोक्नलाई चाहिँ हेल्प गर्छ। अर्को if you follow the steps outlined above and your nose continues to bleed, repeat all the steps once more. Apply pressure for a total of at least 30 minutes. If you continue to bleed, seek emergency medical care भनेको चाहिँ हामीले माथिको स्टेप्सहरू गर्दा गर्दै पनि अझै नोज ब्लिड भइरहेछ भने चाहिँ हामीले फेरि फर्स्टमा चाहिँ रिपिट गर्ने कि अब जस्तै हामीले 10 to 15 मिनट होल्ड गऱ्यौँ अनि फेरि गएर अझै ब्लिडिङ भएको छ भने हामी फेरि पहिलाको जस्तो सफ्ट पार्टलाई चाहिँ होल्ड गरेर चाहिँ स्क्विज गर्ने गर्छौँ। त्यो सेम प्रोसेस रिपिट गर्छौँ फर 30 मिनट। 30 मिनटसम्ममा पनि ब्लिडिङ स्टप भएन भने चाहिँ हामीले मेडिकल केयर चाहिँ सिक गर्नुपर्छ। यो अघि भने थियौँ नि हामीले अगाडि चाहिँ टिल्ट हुने भने जस्तो बच्चाहरूको केसमा यसरी हामीले टिल्ट गराउन सक्छौँ, ठुलो र यसरी चाहिँ हाम्रो भने त्यो अगाडिको हाम्रो बोनी पार्ट भएन कि पछाडिको जुन हाम्रो सफ्ट पार्ट छ नि त्यो सफ्ट पार्टलाई चाहिँ यसरी दुईटै ठाउँबाट चाहिँ स्क्विज गरिदिने, स्क्विज गरिदिनु बच्चालाई चाहिँ काखमा राखेर स्क्विज गरिदिन्छ। टाउको चाहिँ कहाँ फर्किनु पर्यो त यसरी अगाडितिर लिन भएको हुनु पर्यो, पछाडितिर होइन है त। अब अर्को आउँछ हेमोरेज। के हो त हेमोरेज भन्दा द टर्म हेमोरेज refers to excess loss of blood due to rupture of blood vessels or loss of blood from the body as a result of injury or illness. It can refer to blood loss inside the body called internal bleeding or to blood loss outside the body called external bleeding भनेको चाहिँ हेमोरेज भन्ने बित्तिकै चाहिँ ब्लडको चाहिँ एकदम एक्सेस अमाउन्टमा चाहिँ लस हुनु, जुन चाहिँ हाम्रो ब्लड भेसल्सहरू रप्चर भएको कारणले गर्दाखेरि अथवा चाहिँ कुनै पनि इन्जुरी इलनेसहरूको कारणले गर्दाखेरि चाहिँ हुने गर्छ भने यो चाहिँ आइदर इन्टर्नल पनि हुनसक्छ एक्सटर्नल पनि हुनसक्छ। इन्टर्नल भनेको चाहिँ हाम्रो बडीभित्र चाहिँ ब्लड लसहरू चाहिँ भइरहेको हुन्छ तर त्यो बाहिरबाट चाहिँ हामीले देख्न सक्दैनौँ भने एक्सटर्नल भनेको चाहिँ हाम्रो बाहिर नै देख्न सक्छ भने बाहिर हामीले ब्लिडिङ भइरहेको देख्छौँ। अर्को के भने त भन्दा blood loss can occur in almost any area of the body. Internal bleeding occurs when blood leaks out to a damaged blood vessel or organ. External bleeding happens when blood exists through a break in the skin भनेको चाहिँ यो चाहिँ जहाँ पनि हुन सक्छ हैन, ब्लड लस भनेको जुन पार्टबाट पनि हुन सक्छ। अब इन्टर्नल ब्लिडिङ हो भने चाहिँ हाम्रो जुन भित्रको ब्लड भेसल्सहरू हुन्छ त्यो ब्लडबाट चाहिँ त्यो ब्लड भेसलहरू अथवा ड्यामेज अर्ग्यानहरूबाट चाहिँ ब्लड चाहिँ लिक भएर जान्छ भने एक्सटर्नल ब्लिडिङ भनेको चाहिँ हाम्रो ब्लड चाहिँ के हुन्छ त स्किनलाई चाहिँ ब्रेक गरेर चाहिँ बाहिरतिर चाहिँ बग्न थाल्छ। Blood loss from bleeding tissue can also be apparent when blood exists through a natural opening in the body such as भनेको चाहिँ
ब्लड लस चाहिँ ब्लिडिङ टिस्युहरूबाट पनि हुन्छ भने कहिलेकाहीँ चाहिँ ब्लड एक्जिस्ट हुन्छ नि हाम्रो चाहिँ बडीको चाहिँ नेचुरल ओपनिङहरूबाट पनि हुने गर्छ। जस्तै के भयो त माउथ भयो, भजाइना भयो, रेक्टम भयो, नोजहरूबाट पनि ब्लड लसहरू चाहिँ हुने गर्छ। अब के साइनस सिम्टमहरू त देखाउँछ भन्दाखेरि फर्स्टमा त अर्ली साइनस सिम्टम। पहिला चाहिँ के देखाउँछ त भन्दाखेरि मान्छेलाई त के हुन्छ एकदम रेस्टलेसनेस हुन्छ ऊ चाहिँ होइन, छटपटाउने खालको हुन्छ, एङ्सियस एकदम डर आउँछ, अनि आफू फिलिङ फेन्ट भनेको बेहोस होला जस्तो भइरहेको हुन्छ, अनि कोल्डनेस भनेको टेम्परेचर चाहिँ साह्रै सब नर्मल भएको हुन्छ, अनि प्यालर भनेको पेल भएर जान्छ, पेसेन्टलाई चाहिँ एकदम तिर्खा लागिरहेको जस्तो हुन्छ भन्ने। पछि गएर एकदम सेभर स्टेजमा गएपछि के साइनस सिम्टम देख्छ त भन्दा अघिसम्म स्लाइट मात्र पेल थियो भने अब एकदम एक्सट्रिम पेलर हुन्छ, अनि इयर हङ्गर हुन्छ, अनि ऱ्यापिड थ्रेडी पल्स भनेको चाहिँ पल्स पनि एकदम फास्ट भइरहेको हुन्छ, अनि एक्सट्रिमली लो ब्लड प्रेसर भनेको अब धेरै ब्लड लस भइरहेको कारणले गर्दा ब्लड प्रेसर पनि लो डाउन भएर जान्छ, अनि एक्सट्रिम थस भनेको एकदम तिर्खा लाग्छ, अनि डिमिनिस्ड युरिन आउटपुट भनेको युरिन आउटपुट पनि डिक्रिज भएर जान्छ भने, अनि ब्लाइन्डनेस, टिनाइटस एन्ड कोमा अगर प्रायर टु डेथ भनेको चाहिँ एकदम सेभर कज भएर डेथ हुन लागेको छ भने चाहिँ ब्लाइन्डनेसहरू हुने, अनि टिनाइटसहरू हुने, पेसेन्ट कोमामा जाने पनि हुन्छ। अब यसलाई कसरी म्यानेज गर्ने त भन्दा the person who is bleeding should try to remain calm to keep their heart rate and blood pressure controlled. Either heart rate or blood pressure being too high will increase the speed of the bleeding भनेको चाहिँ यो चाहिँ हाम्रो ब्लडसँग रिलेटेड भएको कारणले गर्दाखेरि जुन पेसेन्ट चाहिँ भिक्टिम हुनुहुन्छ उहाँ चाहिँ के हुनु पर्यो त हामीले सुरुमा त काम राख्नु पर्यो, किनभने हामीले काम भएन अताल्यो भनेले चाहिँ हाम्रो हार्टबिटलाई चाहिँ एकदम फास्ट गरिदिन्छ, जस कारणले ब्लड प्रेसर पनि फ्लक्चुएट हुने गर्छ। त्यही भएर चाहिँ हामी काम भयो भने हार्ट रेट पनि मेन्टेन भयो, ब्लड प्रेसर पनि अन्डर कन्ट्रोलमा भयो, जस कारणले गर्दाखेरि चाहिँ ब्लिडिङ चाहिँ को जुन स्पिड हुन्छ त्यो स्पिडलाई चाहिँ हामीले केही अमाउन्टसम्म डिक्रिज अथवा चाहिँ मेन्टेन गर्न चाहिँ सक्छ। अर्को भनेको छ ले द पर्सन डाउन एज सुन एज पोसिबल टु रिड्युस द रिस्क अफ फेन्टिङ एन्ड ट्राई टु एलिभेट द एरिया द्याट्स ब्लिडिङ भनेको चाहिँ पर्सनलाई चाहिँ सकेसम्म चाहिँ उठिरहेको छ अथवा कुनै अरू पोस्चरमा छ भने चाहिँ सकेसम्म चाहिँ के गर्छ उसलाई चाहिँ पर्सनलाई चाहिँ सुताउने, भुइँमा नै सुताउने होइन, अब भुइँमा हुन्छ कि अरू काहीँ सर्फेस एरियामा चाहिँ सुताउने, ताकि ऊ चाहिँ पछि गएर चाहिँ अब फेन्ट भएर ढलेर इन्जुरी हुनुभन्दा त बरु आफूले पहिला नै सुताएर राख्ने, अनि त्यसपछि ब्लिडिङ भएको पार्टलाई चाहिँ एलिभेट गरिदिनु पर्यो। अनि अर्को रिमुभ लुज डेब्रिस एन्ड फरेन पार्टिकल्स फ्रम द वुन्ड, लिभ लार्ज आइटम्स सच एज नाइफ्स, एरोज आर वेपन्स वेयर दे आर, रिमुभिङ दिस अब्जेक्ट्स क्यान कज फर्दर हार्म एन्ड विल likely increase the bleeding. In this case, use bandages and pads to keep the object in place and absorb the bleeding भनेको चाहिँ वुन्डमा चाहिँ अब लुज खालको डेब्रिसहरू जुन चाहिँ हामीले सजिलै निकाल्न सक्ने डेब्रिसहरू, कुनै पनि फरेन पार्टिकल्सहरूसँग चाहिँ हामीले रिमुभ गर्ने, अनि तर अब एकदम लार्ज पार्टहरू जस्तो अब कसैलाई चाहिँ चक्कुले गोपेको छ अनि बाणहरू लागेको छ, हतियारहरूले लागेको छ भने त्यस्तो केसमा चाहिँ हामीले त्यस्तो लार्ज वेपनहरूलाई चाहिँ जस्तो छ त्यहीमा चाहिँ छोडिदिने, बरु सक्छ भने चाहिँ हामीले त्यसलाई ब्यान्डेज अथवा प्याडले चाहिँ कभर गरिदिने, ताकि त्यो सब्जेक्टहरू चाहिँ जुन अब्जेक्ट चाहिँ पेनिट्रेट भएर बसेको छ त्यो चाहिँ जुन ठाउँमा चाहिँ त्यहीँ होस् कि, किनभने त्यसले चाहिँ ब्लिडिङलाई कन्ट्रोल गरिरहेको छ। हामीले त्यो अब्जेक्ट निकालिदियौँ भने त ब्लिडिङ फेरि एकदम हेभी ब्लिडिङ भइदिन सक्छ कि, त्यही भएर चाहिँ हामीले चाहिँ त्यस्तो आइटमहरूलाई चाहिँ आफैले रिमुभ नगरिदिने। अनि युज द फलोइङ टु पुट प्रेसर अन द वुन्ड भनेको चाहिँ वुन्डमा त प्रेसर लगाउनु पर्यो होइन, अनि त्यो वुन्डमा प्रेसर लगाउन मिल्ने खालको वुन्ड छ भने हामीले के युज गर्न सक्छौँ त भन्दा क्लिन क्लोथ युज गर्न सक्छौँ, ब्यान्डेज युज गर्न सक्छौँ, क्लोथिङ युज गर्न सक्छौँ, र अर्को चाहिँ ह्यान्ड भनेको अब प्रोटेक्टिभ ग्लोभहरू लगाएर आफ्नो ह्यान्डले पनि थिच्न सक्छौँ। अनि मेन्टेन मिडियम प्रेसर अन्डर ब्लिडिङ हेज स्लो एन्ड स्टप्स भनेको चाहिँ ब्लिडिङ चाहिँ के अरे कम नभएसम्म अथवा स्टप नभएसम्म चाहिँ मिडियम खालको प्रेसर चाहिँ एप्लाई गरिराख्ने। अब यहाँ पनि देखाएको छ है, जस्तै जहाँ ब्लिडिङ भएको छ त्यहाँ ठ्याक्कै हामी प्रेसर एप्लाई गर्ने, त्यो एरियालाई एलिभेट गरिदिने, प्रेसर ब्यान्डेज लगाउने अथवा चाहिँ टर्निकेटहरू चाहिँ लगाउने, एकदम लास्ट रिसोर्ट एकदम लास्ट अप्सन हो है टर्निकेट चाहिँ। अब चाहिँ हाम्रो प्रेसर पोइन्टहरूमा चाहिँ प्रेसर लगाउने भनेर चाहिँ भनेको चाहिँ फिगरमा देखाएको हाम्रो प्रेसर पोइन्टहरू चाहिँ देखाइएको हो है त। अब के चाहिँ गर्नुहुन्न त हामीले हेमोरेज भएको बेलामा भन्दा रिमुभ द क्लोथ वेन ब्लिडिङ स्टप्स, युज एन एडेसिभ टेप अर क्लोथिङ टु ऱ्याप राउन्ड द प्लेट ड्रेसिङ एन्ड होल्ड इट इन प्लेस, देन प्लेस अ कोल्ड प्याक ओभर द वुन्ड भनेको चाहिँ
हामीले यो युजली आजको सबै टपिकहरू ब्लिडिङसँगै रिलेटेड भएको कारणले सबैमा भन्दै आइरहेको छु होइन। त्यहाँ आज कुनै पनि क्लोथहरू चाहिँ हामीले जुन ब्लिडिङ स्टप गर्नलाई युज गरेको क्लोथहरू छ त्यसलाई रिमुभ नगरिदिने, किनभने त्यो हाम्रो स्किनसँग टाँसेर बसेको हुन्छ। त्यो रिमुभ गर्दाखेरि हाम्रो स्किन लेयर पनि रिमुभ हुने गर्छ। अनि एडेसिभ टेपहरू क्लोथहरू चाहिँ युज नगर्ने भनेर पनि भनेको थियो है त। लुक एट द वुन्ड टु सी इफ द ब्लिडिङ हेज स्टप, दिस क्यान स्टप द वुन्ड एन्ड कज इट टु बिगिन ब्लिडिङ अगेन भनेको चाहिँ अघि पनि बनाएको थियो। ब्लिडिङ स्टप भयो कि भएन भने बिचमा हेर्ने अनि फेरि टाल्ने, हेर्ने फेरि टाल्ने चाहिँ गर्नु भएन। अनि अर्को, डु नट रिमुभ क्लोथ फ्रम द वुन्ड इभन इफ ब्लड सिप्स थ्रु द मेटेरियल, एड मोर मेटेरियल अन टप एन्ड कन्टिन्यू द प्रेसर। अघि पनि हामीले भनेको थियौँ है। अनि त्यस ब्लिडिङ भयो भने चाहिँ हामीले त्यो कुनै पनि कपडा भिजेर आयो भने त्यो भिजेको कपडाले निकालेर अर्को हाल्ने होइन कि त्यो भिजेको कपडा माथि बरु अर्को सफा कपडा फेरि त्यसले थिच्दिँदै लेयर बनाउँदै जाने। त्यो भिजेको कपडा चाहिँ निकाल्दै अर्को हाल्दै गर्ने चाहिँ होइन। अनि डु नट मुभ एनी वान विथ एन इन्जुरी टु द हेड, नेक, ब्याक अर लेग भनेको चाहिँ यो चाहिँ हाम्रो 4 पार्टहरू जुन हाम्रो टाउकोमा भयो, घाँटीमा भयो, ढाडमा भयो अथवा खुट्टामा भयो भने त्यस्तो पेसेन्टहरूलाई चाहिँ हामीले मुभ गराउनु भएन। त्यसले चाहिँ किनभने फर्दर ड्यामेजहरू चाहिँ गराउन सक्छ। त्यसले आइदर नर्भ इन्जुरी, बोन इन्जुरी जे पनि गराउन सक्छ। डु नट एप्लाई प्रेसर टु एन आई इन्जुरी। अब आँखा प्रेसर हाल्ने भनेको छ, अब आँखामा बाट ब्लिडिङ भएछ आँखामा मर्नु जेल थिच्ने त्यस्तो चाहिँ गर्नु भएन। सरी, यसमा चाहिँ हामीले मैले भन्न खोजेको चाहिँ जस्ट प्रेसर चाहिँ हामीले धेरै चाहिँ एप्लाई गर्नु भएन है त आई इन्जुरी चाहिँ, किनभने हाम्रो आई त एकदम सेन्सिटिभ हुन्छ, त्यही भएको कारणले पनि हो है त। अर्को चाहिँ सक। अब हामीले आज पढेको टपिकहरू सबै ब्लिडिङसँगै रिलेटेड छ है, त्यही भएर चाहिँ मैले यो पोर्सनहरू चाहिँ लास्टमा राखेको थिएँ, किनभने यो चाहिँ एकअर्कासँग इन्टर रिलेटेड पनि हुन्छ र हामी चाहिँ जुन एकदम नर्मल स्टेजबाट चाहिँ अलिक सेभर स्टेजमा चाहिँ स्टेप गर्दै गएको छौँ र यो चाहिँ हाम्रो फर्स्ट इयरको लास्ट टपिक नम्बर 16 सक है त। अब यो भनेको के हो त भन्दा इट इज पोर सर्कुलेसन टु द भाइटल अर्ग्यान। हाम्रो जुन भाइटल अर्ग्यानहरू हुन्छ हार्ट, लङ, हार्टहरू भयो त्यस्तोमा चाहिँ सर्कुलेसन चाहिँ राम्ररी भएन, पोर भयो भने चाहिँ हुने गर्छ। सक भनेको एकदम सिरियस हुन्छ, लाइफ थ्रेटनिङ हुन्छ र कहिलेकाहीँ चाहिँ भिक्टिमलाई थाहा नै हुँदैन आफू चाहिँ सकमा छौ भनेर। अब के कारणले सक हुन्छ त भन्दा सेभर इन्टर्नल र एक्सटर्नल ब्लिडिङ। हामीले ब्लिडिङको भन्यौँ यो चाहिँ 2 टाइप्सको हुन्छ, इन्टर्नल अथवा एक्सटर्नल भनेर। त्यो दुइटै कारणको चाहिँ सेभर भएको कारणले पनि हुने गर्छ। अर्को हार्ट प्रब्लम सच एज हार्ट अट्याक अथवा हार्ट फेलरहरूको कारणले पनि हुने गर्छ। लस अफ बडी फ्लुइड्स फ्रम डिहाइड्रेसन, डायरिया, भोमिटिङ अर बर्न्स भनेको चाहिँ हाम्रो बडीको लिक्विडहरू, हाम्रो बडी फ्लुइडहरू चाहिँ अब धेरै डिहाइड्रेटेड भएर, डायरिया भएर, भोमिटिङ भएर, बर्नहरू भएर चाहिँ हाम्रो बडी फ्लुइडहरू लस भएको छ भने पनि हुने गर्छ, अथवा चाहिँ कुनै पनि एलर्जिक रियाक्सनहरूको कारणले पनि हुने गर्छ र अर्को चाहिँ स्पाइनल कर्ड इन्जुरीहरूको कारणले पनि सक चाहिँ हुने गर्छ। अब कजेजहरू भयो है त। कजेजहरूमा के भन्यो त अघि पनि भन्यौँ हामीले, एकदम सेभर ब्लिडिङ भयो भने, एकदम सेभर खालको बर्न भएको छ भने, हार्ट फेलर छ, हार्ट अट्याक छ, हेड अथवा स्पाइनल इन्जुरिजहरू छ, एकदम सेभर एलर्जिक रियाक्सनहरू देखाइरहेको छ, डिहाइड्रेसनहरू भएको छ, इलेक्ट्रोक्युसन भएको छ भने, इलेक्ट्रोक्युसन भनेको चाहिँ के हो त भन्दाखेरि इलेक्ट्रिकल सक भनेको जस्तै हो है त। अनि अर्को सिरियस इन्फेक्सनहरू भएको छ र एक्सट्रिम इमोसनल रियाक्सन टेम्पोररी अथवा लेस डेन्जरस हुने गर्छ। अब सक भनेको चाहिँ हामीले प्रायः चाहिँ त्यो ब्लड लसको कारणले गर्दाखेरि हुने सक भनेर बुझ्छौँ, तर मान्छेहरू चाहिँ प्रायः सक भन्ने बित्तिकै इमोसनल सक भनेर बुझ्ने गर्छ कि। तर कहिलेकाहीँ त्यसको कारणले पनि हुने गर्छ, तर त्यो चाहिँ आइदर त्यो इमोसनल सक भनेको चाहिँ हाम्रो एक्सट्रिम इमोसनल रियाक्सनहरूको कारणले चाहिँ हुने गर्छ, जुन चाहिँ टेम्पोररी हुन्छ र त्यति डेन्जरस पनि हुँदैन। अब टाइप अफ सकहरू के हो त भन्दाखेरि हामीले पनि याद गर्छ। चेन, सी कार्डियोजेनिक भनेको के हो त हार्ट प्रब्लमको कारणले, एच हाइपोभोलेमिक भनेको चाहिँ एकदम कम ब्लड भोल्युम भएको कारणले, अर्को ए भनेको एनाफ्लाइटिक भनेको एलर्जिक रियाक्सनहरूको कारणले गर्दाखेरि, आई भनेको इन्फेक्सन अथवा सेप्सिस भनेको चाहिँ इन्फेक्सनहरूको कारणले, एन भनेको न्युरोजेनिक भनेको चाहिँ नर्भस सिस्टमको ड्यामेजहरूको कारणले गर्दाखेरि। अहिले चाहिँ हामी यसको डिटेली पढ्यौँ भने एकदम लामो सेसन हुन्छ, अहिलेको चाहिँ हामी जस्ट बुझिराख्ने मात्र हो है त यो चाहिँ।
अब के साइन एन्ड सिम्पटम देखाउँछ त सक हुँदाखेरि भन्दा सुरुमा त पेल स्किन विच विल बी कोल्ड एन्ड क्लामी भनेको पुरै मान्छे चाहिँ पेल भएर जान्छ नि फिक्का टाइपको पहेँलो भएर जान्छ कोही चाहिँ देन एकदम चिसो खालको क्लामी खालको चाहिँ हुने गर्छ अनि अर्को चाहिँ स्वेटिङ एकदम पसिनाहरू आउँछ अनि फास्ट पल्स एज सक गेट्स वर्स भनेको जति चाहिँ सकको स्टेज चाहिँ एकदम हाई हुँदै गयो नि त्यति नै हाम्रो पल्स एकदम फास्ट हुँदै जान्छ अनि अर्को फास्ट स्यालो ब्रिथिङ भनेको अनि अक्सिजनको अमाउन्ट नपुगेपछि के हुन्छ त हामी स्यास्या हुन थाल्छ घ्यार हुन थाल्छ अनि अब विक पल्स भनेको चाहिँ एकदम वर्स्ट सिचुएसनमा चाहिँ पल्स फास्ट हुँदैन त्योभन्दा अगाडि चाहिँ पल्स एकदम विक हुँदै जान्छ किनभने हाम्रो ब्लड भोल्युम चाहिँ लस भइरहेको हुन्छ अर्को चाहिँ ग्रे ब्लू स्किन स्पेसल इन्साइड द लिप्स भनेको चाहिँ हाम्रो स्किन चाहिँ पुरै ब्लू अथवा चाहिँ ग्रे कलरको भएर जान्छ मोस्टली चाहिँ लिप्सभित्रको हाम्रो पार्टहरू छ नि जुन हाम्रो भित्रको हामीले चाहिँ ओठ पल्टाएर हेर्दाखेरि त्यहाँ के हुन्छ रातो एकदम पार्टहरू देखिरहेको हुन्छ नि त हाम्रो जुन म्युकसहरूलाई कभर गरेर राखेको रेड लेयर देख्छौँ भने इनकेस सक भएको केसमा चाहिँ ग्रे ब्लू भइदिने गर्छ अनि अर्को चाहिँ नोजिया एन्ड पोसिबल भोमिटिङ एज अ ब्रेन अक्सिजन सप्लाई डिक्रिजेस भनेको चाहिँ जति हाम्रो चाहिँ अक्सिजन सप्लाई चाहिँ डिक्रिज हुँदै जान्छ त्यति नै मान्छेलाई चाहिँ नोजिया हुने भोमिटिङहरू चाहिँ हुने गर्छ एच भनेको रेस्टलेसनेस एन्ड एग्रेसिभ बिहेभियरहरू चाहिँ देखाउन थाल्छ छटपटाउन थाल्छ है त्यसो यर्निङ एन्ड ग्यास्पिङ फर एयर भनेको चाहिँ अघि पनि हामीले एयर हङ्गर भन्ने ल्याएको थियौँ त्यो भनेको चाहिँ आफूलाई चाहिँ त्यो सास फेर्नलाई हावै नपुगिरहेको जस्तो हुन्छ त्यही भएर अब यर्निङ भनेको एकदम हाई गरेर मुख ओपन गर्ने अनि ग्यास्पिङ भनेको चाहिँ एकदम खमखम टाइपको गरेर होइन ख्यार गरेर त्यसरी चाहिँ के हुन्छ त्यो चाहिँ एयरहरू चाहिँ स्वलो गर्न खोजिरहेको हुन्छ अन्त क्याजुअलिटी कुल बिकम अनरेस्पोन्सिभ कतिपय केसमा चाहिँ भिक्टिम चाहिँ बेहोस पनि हुने गर्छ अब यसलाई कसरी म्यानेज गर्ने त भन्दा फलो DRSABCD भनेको यसको बारेमा अहिले म हजुरलाई अहिले लास्टमा चाहिँ डिटेलली भन्छु पनि यसलाई चाहिँ डक्टर स्याप सिडी भनेर पनि हामीले चाहिँ बुझ्न सक्छौँ होइन यो चाहिँ मैले आफैले बनाएँ यो चाहिँ डक्टर स्याप सिडी भनेर पनि बुझ्छौँ जुन चाहिँ हामीले चाहिँ ब्लिडिङहरू कन्ट्रोलको लागि चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ म्यानेज गर्नुभन्दा अगाडि चाहिँ हामीले जहिले पनि DRSABCD चाहिँ युज गर्छौँ यसको बारेमा अहिले म भनि नै हाल्छु त्यसपछि चाहिँ हामी पेसेन्टलाई चाहिँ रिहर्सल गर्ने सधैँ चाहिँ हामीले फर्स्ट एड गर्दा त सुरुमा त रिहर्सल गर्नुपर्छ किनभने फर्स्ट एड भनेको हाम्रो एक्लैको इफोर्टले भन्दा पनि दुईजनाको इफोर्ट भयो भने इट विल बी मोर हेल्पफुल and this was raise the patient legs unless they have fracture or snake bite above the level of the heart with the head flat on the floor भनेको चाहिँ यदि पेशेन्टलाई चाहिँ अब फ्र्याक्चरहरू भएको होइन स्नेक बाइटहरू होइन भने चाहिँ त्यस्तो केसमा चाहिँ पेशेन्टलाई चाहिँ हामीले को चाहिँ खुट्टाहरू चाहिँ के गर्ने एलिभेट गरिदिने एबोभ द हार्ट लेभल होइन हार्ट लेभलभन्दा माथि चाहिँ एलिभेट गरिदिने विथ हेड फ्ल्याट अन द फ्लोर भनेको चाहिँ हेड चाहिँ मजाले चाहिँ ओतानो परेर चाहिँ राखिदिन सक्छौँ अनि अर्को चाहिँ ट्रिट एनी वुन्ड बर्न इमोबिलाइज द फ्याक्टर्स भनेको चाहिँ अब वुन्डहरू को कारणले भएको भने हामीले वुन्डहरूलाई ट्रिट गर्नु पर्यो फ्र्याक्चरहरू भएको भने फ्र्याक्चर पार्टहरूलाई इमोबिलाइज गर्ने भयो त्यो चाहिँ अब सिम्टोमेटिक जे भएको छ हामीले त्यही गर्नु पर्यो है अनि अर्को चाहिँ लुजिङ टाइट क्लोथिङ राउन्ड नेक चेस्ट एन्ड वेस्ट भनेको चाहिँ हाम्रो जुन घाँटीको वरिपरि छातीमा अनि हाम्रो वेस्ट कमरहरूको वरिपरि चाहिँ हामीले टाइट क्लोथहरू लगाएको छ त्यसलाई पनि लुज गरिदिने अनि मेन्टेन द पेसेन्ट्स बडी वार्मथ विथ अ ब्ल्याङ्केट अर सिमिलर डु नट युज एनी सोर्स अफ डाइरेक्ट हिट भनेको चाहिँ पेसेन्टको बडीलाई चाहिँ हामीले न्यानो राख्नको लागि चाहिँ ब्ल्याङ्केटहरू अथवा अरू कुनै त्यस्तो न्यानो हुने केही युज गर्न सक्छौँ तर त्यसको मिनिङ चाहिँ हामीले चाहिँ डाइरेक्ट हिटहरू चाहिँ एप्लाई गर्नु भएन जस्तो अब आगोहरूमा सेकाइदिने होइन त्यस्तो गर्नु चाहिँ भएन अनि give small frequent amount of water to the conscious patient who does not have abdominal trauma and who is unlikely to require an operation in the immediate future भनेको चाहिँ पेसेन्ट चाहिँ होसमै हुनुहुन्छ अनि उहाँलाई चाहिँ कुनै पनि अब एब्डोमिनल ट्रमा भनेको चाहिँ हाम्रो चाहिँ एब्डोमिनल एरियामा चाहिँ कुनै पनि इन्जुरीहरू भएको छैन र अब पछि गएर चाहिँ अब यस्तो पेसेन्टलाई चाहिँ पछि गएर चाहिँ अब अपरेसनहरू चाहिँ गर्नुपर्ने खालको चाहिँ सिचुएसन देख्यो भने किनभने अब अपरेसन गर्दा पेसेन्टलाई त एनपियू राख्नुपर्छ नि त केही पनि खान दिनु भएन नि त अनि त्यही भएर चाहिँ त्यस्तो खालको पेसेन्टहरू हुनुहुन्छ भने चाहिँ हामीले उहाँलाई चाहिँ फ्रिक्वेन्टली चाहिँ के गर्ने त भन्दाखेरि स्मल र फ्रिक्वेन्ट अमाउन्टमा चाहिँ पानीहरू चाहिँ खुवाइराख्ने अनि पेसेन्ट चाहिँ डिहाइड्रेसनमा नजाओस् भनेर अनि अर्को चाहिँ मोनिटर एन्ड रेकर्ड ब्रिथिङ पल्स एन्ड स्किन कलर एट द रेगुलर इन्टरभल भनेको चाहिँ टाइम टु टाइम चाहिँ हामीले पेसेन्टको चाहिँ ब्रिथिङहरू पल्सहरू स्किन कलरहरू चाहिँ मोनिटर र रेकर्ड गरिराख्नु पर्यो अनि अर्को त
Place the patient in the recovery position. If the person has difficulty breathing, become unconscious or is likely to vomit भनेको चाहिँ पेशेन्टलाई चाहिँ हामीले रिकभरी पोजिसनमा राख्ने इन केस पेशेन्टले चाहिँ अब ब्रेथ गर्न गाह्रो भयो उसलाई होस् अनि के अरे बेहोस हुनु भयो भने अनि भोमिट गर्ला जस्तो भयो भने चाहिँ पेशेन्टलाई चाहिँ रिकभरी पोजिसनमा राख्ने अब रिकभरी पोजिसन भनेर हामीले अरू फर्स्ट एडमा नै आएको थियो सायद मैले डिफाइन गरिदिन होला त्यति बेला चाहिँ रिकभरी पोजिसन भनेको के हो त भन्दा जस्तो हामीले यो फिगरमा देखाएको छौँ यो कस्तो पोजिसनमा बसेको छ हामीले यो पोजिसनलाई याद गरौँ है यसलाई म अर्को ठुलो बारेर भन्छु जस्तो यहाँ हेर्नु है त यसमा चाहिँ के गर्छ त रिकभरी पोजिसनमा भन्दाखेरि सुरुमा चाहिँ हेडलाई चाहिँ ब्याकवर्डतिर चाहिँ टिल्ट गराउँछ नि पछाडितिर चाहिँ ताकि त्यसले चाहिँ हाम्रो इयरवे ओपन हुनलाई पनि हेल्प गर्छ है अनि हेड र नेकलाई चाहिँ सिधा राखिदिने त्यसपछि प्लेस आर्म एट द साइड एन्ड अदर आर्म अक्रस द चेस्ट विथ ह्यान्ड अगेन्स्ट द चिक भनेको चाहिँ एउटा हात चाहिँ कसरी राखेको छ नि ठ्याक्कै हाम्रो चाहिँ गालाको छेउमा चाहिँ एउटा हात राखिदिने भने एउटा हात चाहिँ के गर्छौँ त हामीले बेस्ट आर्म एट द साइड भनेको एउटा हात चाहिँ यसरी साइडमा राखिदिन्छौँ अर्को हात चाहिँ यसरी चिकतिर चाहिँ यसरी सपोर्ट हुने गरी राखिदिन्छौँ त्यसपछि ब्रिङ फार नी अप टु अ 90 डिग्री एङ्गल भनेको हाम्रो आफूतिर भएको खुट्टा होइन कि परतिर भएको खुट्टालाई चाहिँ अगाडितिर यसरी ल्याइदिने 90 डिग्री भनेको चाहिँ हाम्रो चाहिँ 90 डिग्रीको एङ्गल बनाएर यहाँ जसरी यो खुट्टाले बनाएर यहाँ चाहिँ 90 डिग्रीको एङ्गल बनाएर चाहिँ यसरी राखिदिने अनि रोल पर्सन ओभर्स टुवर्ड्स यु विथ नी एट एङ्गल एन्ड इन्सियर हेड सपोर्टेड भने त्यसपछि चाहिँ यसरी राखेपछि चाहिँ पेसेन्टको जिउलाई नै पुरै रोल ओभर आफूतिर चाहिँ फर्काइदिने हेड चाहिँ त्यति बेला चाहिँ याद गर्नु पर्यो हेड चाहिँ हाम्रो सपोर्ट भएको चाहिँ हुनु पर्यो है र यो पोजिसनलाई चाहिँ हामी के भन्छ त रिकभरी पोजिसन भनेर भन्ने गर्छौँ र यो पोजिसनमा पनि हामीले राख्नुपर्छ पेसेन्टलाई चाहिँ अघि पनि मैले भनेको थिएँ यति नै भयो है हाम्रो सकको बारेमा मैले अघि यसमा कुरा ल्याएको थिएँ डक्टर साप्सिडी मेथड भनेर अनि यसमा चाहिँ अब के हो त यो भनेको भन्दाखेरि चाहिँ डी भनेको डेन्जर इन्स्योर द एरिया इज सेफ फर यु अदर्स एन्ड द पेसेन्ट भनेको हामीले अघि पनि भनेको थियौँ सुरुमा त हामीले आफू अरूलाई सेभ गर्न जाँदा आफू पनि भिक्टिम हुनु भएन त्यही भएर चाहिँ डेन्जर छ कि छैन हामीले इन्स्योर गर्नु पर्यो होइन आफ्नो लागि अरू कुनै पनि मान्छेको लागि अथवा चाहिँ पेसेन्टको लागि त्यो ठाउँ कतिको सेफ छ त अथवा डेन्जर केही छ कि भनेर चाहिँ इन्स्योर गर्नु पर्यो आर भनेको के त रेस्पोन्स भनेको चेक फर द रेस्पोन्स अब उनीहरूको नेमहरू सोध्ने स्क्विज द सोल्डर्सहरू स्क्विज गर्ने जस्तो अब हामीले चाहिँ सुरुमा त एरिया हेऱ्यौँ भने एरिया हेरेर चाहिँ अब आफूलाई सेफ लागेपछि जान्छौँ जाने बित्तिकै हामी त के गर्छ त अब यसो यहाँ देखाएको चाहिँ सोल्डरलाई स्क्विज गर्न सक्छौँ अथवा चाहिँ उसलाई चाहिँ त्यसले हल्लाउँदै घचघचाउँदै नाम सोध्न सक्छौँ होइन स्क्विज गर्न त एकदम बेसमारी पनि होइन है उहाँको नाम हुन्छ तपाईँको नाम के हो के भएको तपाईँलाई भन्ने टाइपले चाहिँ जस रेस्पोन्स आउने खालको चाहिँ क्वेसनहरू चाहिँ सोध्ने त्यो चाहिँ हाम्रो रेस्पोन्स चेकिङको लागि भयो इनकेस उहाँले रेस्पोन्स गर्नुभयो भने हामीले भने चाहिँ अब उहाँलाई चाहिँ कम्फर्टेबल पोजिसनमा राखेर इन्जुरीहरू चेक गर्ने अनि बेला बेलामा चाहिँ रेस्पोन्स चेक गरेर इनकेस उहाँले रेस्पोन्स गर्नु भएन भने हामी फेरि अब एसमा जान्छौँ के हो त एस भनेको भन्दा सेन्ड फर हेल्प भनेको 100 चाहिँ यो कल गर्ने एम्बुलेन्सहरूको लागि अथवा चाहिँ अरू कुनै मान्छे त्यहाँ हुनुहुन्छ भने उहाँलाई चाहिँ फोन गरिदिनु भनेर चाहिँ भन्नु पर्यो त्यसपछि ए भनेको इयरवेमा चाहिँ के गर्नु पर्यो ओपन पेसेन्ट माउथ भनेको चाहिँ पेसेन्टको माउथ चाहिँ ओपन गरिदिने अनि यदि त्यहाँ चाहिँ फरेन मेटेरियलहरू प्रेजेन्ट छ भने चाहिँ पेसेन्टलाई चाहिँ रिकभरी पोजिसनमा राखिदिने अघि पनि मैले भने यहाँ पनि रिकभरी पोजिसनमा राखेको छ है जस्तै एउटा आर्म साइडमा छ एउटा आर्म के छ त चिकतिर छ नि यसरी रिकभरी पोजिसनमा राखिदिने त्यसपछि चाहिँ क्लियर इयरवे विथ फिङ्गर्स भनेको हाम्रो फिङ्गर्सहरूको थ्रुबाट यसरी उसले गरेको छ नि यसरी फिङ्गर्सहरूको थ्रुबाट इयरवे चाहिँ क्लियर गर्न सक्छौँ भने ओपन इयरवे बाई टिल्टिङ द हेड विथ चिन लिफ्ट भनेको यसरी चिनलाई लिफ्ट गरेर चाहिँ अनि हेडलाई चाहिँ टिल्ट गरेर चाहिँ हामीले इयरवे चाहिँ ओपन गरिदिन सक्छ अब के को टर्न आयो त बीको टर्न बी भनेको ब्रेथिङ भनेको हामीले ब्रेथिङहरू चाहिँ चेक पनि गर्ने हेर्ने पनि लुक लिसन एन्ड फिल है यो चाहिँ जस्तो यहाँ फिगरमा देखाएको छ उसले हेरि पनि रहेको छ चेस्ट राइज फल भएको छ कि छैन हेरिरहेको छ अनि अर्को लिसन भनेको सुनि पनि रहेको छ होइन हामीले नाकको घाबर गयो भने पेसेन्टले रेस्पिरेसन गरेको हामीले सुन्न सक्छौँ भने फिल पनि गरिरहेको छ जस्तै उसले चेस्टमा हात यसरी चाहिँ हामीले लुक लिसन एन्ड फिल भनेको एकैचोटि गर्न सक्छौँ है त ब्रेथिङ गरेको छ कि छैन भनेर अब पेसेन्टको ब्रेथिङ नर्मल छ भने हामी रिकभरी पोजिसनमा राख्छौँ ब्रेथिङ हेरिरहन्छौँ इन्जुरीहरू छ भने त्यसलाई म्यानेज गर्छौँ र सक हुन नदिनको लागि ट्रिटमेन्टहरू गर्छौँ तर होइन पेसेन्टले चाहिँ ब्रेथिङ गरेन भने चाहिँ हामी त्यसपछि सीमा जान्छौँ सी भनेको के हो त भन्दा
CPR भनेको कार्डियोपल्मोनरी रिससिटेसन, यो भनेको चाहिँ 30 चेस्ट कम्प्रेसन फलोड बाई 2 ब्रेथ भनेको चाहिँ हामीले चाहिँ एकचोटिमा 30 चोटि थिच्छौँ, थिचिसकेपछि चाहिँ फेरि 2 चोटि चाहिँ ब्रेथ सास दिने अथवा चाहिँ सास दिने काम गर्छौँ अनि फेरि 30 चोटि थिच्छौँ, फेरि हामीले चाहिँ 2 चोटि सास दिन्छौँ। त्यसरी चाहिँ हामीले CPR दिनुपर्छ। CPRको बारेमा चाहिँ होल प्रोसिजर पढ्नु भने इट विल टेक होल 1 क्लास होइन। अनि हजुरहरूले चाहिँ युट्युबहरूमा पनि हेर्न सक्नुहुन्छ। यो धेरै हेल्पफुल तरिकाले चाहिँ सिकाएको छ। बुझ्नुको लागि चाहिँ तपाईँहरूले युट्युबहरू सोसल साइटहरू पनि हेर्न सक्नुहुन्छ CPRको बारेमा। अहिले चाहिँ त्यो हाम्रो चाहिँ C भनेको चाहिँ CPR भनेर चाहिँ बुझिराखौँ। त्यो चाहिँ हाम्रो पेसेन्ट रिकभर नभएसम्म अथवा चाहिँ अर्को हेल्प नआएसम्म चाहिँ हामीले चाहिँ CPR चाहिँ दिइराख्नुपर्छ। अब नभए डी भनेको के हो त भन्दा यो मेसिन पनि हामी देखिरहेको हुन्छौँ होइन। डी भनेको के हो त भन्दा डेफ्रिबुलेसन। डेफ्रिबुलेसन भनेको चाहिँ अब डेफ्रिबुलेटेड एन्ड फलो भोइस प्रम्प्ट्स भनेको चाहिँ यो चाहिँ सबै घटनास्थलमा चाहिँ हामीलाई डेफ्रिबुलेटर एभाइलेबल हुँदैन। यो चाहिँ अब हामीले एम्बुलेन्सहरू आएको केसमा त्यहाँ चाहिँ एभाइलेबल छ भने चाहिँ हामीले डेफ्रिबुलेटरले पनि चेक गर्ने गर्छौँ। डेफ्रिबुलेटर भनेको चाहिँ एउटा मेसिन हो होइन, जसले चाहिँ हाम्रो हार्टमा चाहिँ इलेक्ट्रिकल इम्पल्सहरू चाहिँ पठाएर चाहिँ हाम्रो जो नर्मल हार्टबिट छ त्यसलाई चाहिँ रेस्टोर गर्नलाई चाहिँ हेल्प गर्छ। यो चाहिँ हाम्रो डेफ्रिबुलेसन मेसिन भयो। यो चाहिँ यसरी एप्लाई गर्ने गर्छ है त। यही हो हाम्रो डक्टर सब्सिडी मेथड भनेको। यसलाई चाहिँ हामीले यसरी पनि देखाएको छ भने जस्तै डी भनेको डेन्जर, आर भनेको रेस्पोन्स, एस भनेको सेन्ड फर हेल्प, ए भनेको एयरवे, बी भनेको ब्रेदिङ, सी भनेको कम्प्रेसन अथवा CPR र डी भनेको डेफ्रिबुलेसन। अब लेट्स समराइज है त। समरीमा हामीले के सिक्यौँ त भन्दा आज बर्न, वुन्ड, नेजल ब्लिडिङ, हेमोरेज, सक गरेर चाहिँ 5वटा टपिकको बारेमा चाहिँ सिक्यौँ। यसमा चाहिँ हामीले नट ओन्ली फर्स्ट एडको बारेमा मात्र नभएर चाहिँ यो भनेको के हो, यसमा के साइन एन्ड सिम्पटम देख्छ, के कारणले हुन्छ, यो हुन नदिनलाई के गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले एडिसनल पोइन्टहरू चाहिँ पढ्यौँ। यो भनेको योसँगै हामीले चाहिँ के गर्यौँ त 16वटा डिफ्रेन्ट कन्डिसनमा हामीले कसरी फर्स्ट एड दिने त भनेर चाहिँ थ्योरिटिकल नलेजहरू गेन गऱ्यौँ। यस बारेमा अझै जान्नको लागि हजुरले युट्युब भिडियो हेर्न सक्नुहुन्छ अथवा फर्स्ट एड ट्रेनिङहरू पनि लिन सक्नुहुन्छ। र यो सँगै चाहिँ हाम्रो फर्स्ट एडको पार्ट 1, पार्ट 2 र पार्ट 3 गरेर चाहिँ टोटल हाम्रो 5th टपिक फर्स्ट एड पनि यहीँ सकिएको छ। अब MCQ है त। अब हामीले कति के बुझ्यौँ भनेर चाहिँ एसेसमेन्ट गरौँ है त। MCQमा आजको हाम्रो फर्स्ट क्वेसन छ विच मेडिकल कन्डिसन विल डेभलप फ्रम सेभर ब्लड लस। अप्सन रहेको छ सक, हाइपोग्लाइसेमिया, एनाफाइलेक्सिस और हाइपोथर्मिया। कुन कारण यो मध्ये कुन चाहिँ कन्डिसन चाहिँ सेभर ब्लड लसको कारणले गर्दाखेरि हुन्छ भन्दा के थियो त? नम्बर ए सक होइन। सकमा चाहिँ हाम्रो सेभर ब्लड लस भएर चाहिँ हाम्रो जुन भाइटल अर्गान्सहरूलाई चाहिँ अक्सिजनहरू न्युट्रिन्सहरू नपुगेर चाहिँ मान्छेहरू चाहिँ सकमा जाने गर्छ। अब 2 वाट स्टेप्स विल यु टेक टु कन्ट्रोल ब्लिडिङ फ्रम अ नोज ब्लिड? Number A, sit casually down, lean forward and pinch soft part of the nose. Or number B, sit casually down, lean backward and pinch soft part of the nose. Or number C, lie casually down and pinch soft part of this nose. Or number D, lie casually down and pinch top of the nose. के चाहिँ गर्नुपर्छ त नोज ब्लिडिङ हुँदा भन्दा के थियो त एन्सर? नम्बर ए सिट क्याजुअलिटी डाउन एन्ड लिन फरवर्ड एन्ड पिन्च सफ्ट पार्ट अफ द नोज। हामी चाहिँ अलिकति घोप्टो परे जस्तो भएर चाहिँ नोजको सफ्ट पार्टलाई चाहिँ हामीले पिन्च गर्थ्यौँ होइन। 3मा के छ त वाट नेम्स आर गिभन टु द 3 डिफ्रेन्ट डेप्थ अफ द बर्न। हाम्रो बर्नको डिफ्रेन्ट डेप्थ हुन्छ होइन, त्यसलाई के नाम दिएको थियो त? स्मल, मिडियम एन्ड लार्ज, or first, second and third degree, or number C minor, medium and severe, or number D superficial, partial thickness or full thickness। के भनेको थियौँ त भन्दा नम्बर डी सुपरफिसियल, पार्शियल थिकनेस, फुल थिकनेस। यो चाहिँ यसको डेप्थको अनुसार चाहिँ दिएको हो है त। विच अफ द फलोइङ क्यान कज ए स्ट्रोक? के को कारणले गर्दा स्ट्रोक हुन सक्छ त भन्दा अ ब्लड क्लट इन एन आर्टरी इन द ब्रेन, a blood clot in an artery in the heart, a blood clot in an artery in the leg, or a blood clot in an artery in the lungs। भनेको स्ट्रोक भनेको जुन हामी हार्ट एट्याकहरू हुन्छ नि त त्यस्तो चाहिँ के कारणले गर्दाखेरि हुन्छ त भन्दाखेरि नम्बर ए अ ब्लड क्लट इन द आर्टरी इन द ब्रेन। हाम्रो ब्रेनको आर्टरीमा चाहिँ ब्लडहरू जम्मा भयो भने त्यसको कारणले गर्दा स्ट्रोक हुन सक्छ। अर्को छ वाट सुड यु डु इफ यु थिङ्क अ भिक्टिम हेज सिरियस ब्लिडिङ? कसैलाई चाहिँ एकदम धेरै ब्लिडिङ भएको देख्नुभयो अथवा थाहा पाउनुभयो भने के गर्नुहुन्छ त?
Number A, call for medical assistant. Number B, apply heat to injured area. Number C, give fluids to replace blood loss. Or number D, place the victim in a sitting position. के गर्छौँ त सुरुमा भन्दा नम्बर ए कल फर मेडिकल एसिस्टेन्स किन भन्दा यो सिरियस ब्लिडिङ हो हामीले केही गर्नुभन्दा अगाडि नै हाम्रो 1 सेकेन्ड पनि हाम्रो एकदम इम्पोर्टेन्ट हुन्छ त्यही भएर चाहिँ फर्स्टमा हामीले मेडिकल हेल्प गरेपछि मात्र आफू चाहिँ हेल्प गर्न जानुपर्छ एकदम सिरियस ब्लिडिङ भएको केसमा किनभने सिरियस हुने बित्तिकै हामीले यति बुझ्नुपर्छ कि ओन्ली फर्स्ट एडले हामीले त्यसलाई ह्यान्डल गर्न सक्दैनौँ अर्को नम्बर 6 डाक्टर एबिसी स्ट्यान्ड्स फर यसमा के स्ट्यान्ड हुन्छ त्यो भनेको डेन्जर रेस्पोन्स एयरवे ब्लिडिङ अर सर्कुलेसन अर नम्बर बी डेन्जर रेस्पोन्स एबिपियु ब्रिदिङ अर सर्कुलेसन अर नम्बर सी डेन्जर रेस्पोन्स एयरवे ब्रिदिङ अर सर्कुलेसन अर नम्बर डी डिफर्मिटी रेस्पोन्स एयरवे ब्रिदिङ अर सर्कुलेसन यसको राइट एन्सर रहेको छ डेन्जर रेस्पोन्स एयरवे ब्रिदिङ अर सर्कुलेसन Number 7. Some people are very allergic to insect bite and stings. This condition is called अब कोही मान्छेहरू चाहिँ अब किराहरूको टोकाइहरूबाट चाहिँ एकदम एलर्जिक छ भने त्यसलाई चाहिँ के भन्छौँ त हामीले सेप्टिक सक कार्डियक सक टक्सिक सक सिन्ड्रोम अर एनाफाइलेटिक सक अघि हामीले टाइपमा नै भनेको थियौँ नि के भन्छ त भन्दा एनाफाइलेटिक सक यो चाहिँ कुनै पनि एलर्जीहरूको कारणले गर्दाखेरि चाहिँ हुने गर्छ Number 8. To treat a first degree burn, you should first degree burnलाई treat गर्न के गर्नुपर्छ त हामीले भन्दा apply a burn cream, clean the area thoroughly, apply a constricting band, apply cool running water. यसमा त के गर्ने हो त भन्दा नम्बर डी apply cool running water. हामी चाहिँ बर्न एरियालाई चाहिँ कुल वाटरमा चाहिँ हामी एप्लाई गर्ने गर्थ्यौँ अर्को 9 मा one of the following is not seen in severe burn चाहिँ मध्ये कुन सिम्पटम चाहिँ सेभर बर्नमा चाहिँ देखिदैन भन्दा हाइपोभोलेमिया सेप्सिस ड्युरिनल अल्सर हाइपोथर्मिया के चाहिँ देखिदैन भन्दा हाइपोथर्मिया किनभने बर्न भएको केसमा हाम्रो बडीको टेम्परेचर कहिले पनि मतलब केही समयसम्म तातोहरू हुने अलिकति रेडनेस इन्फ्लामेसनहरू वार्महरू चाहिँ हुने गर्छ तर पेसेन्ट चाहिँ हाइपोथर्मियामा चाहिँ जाने गर्दैन सेभर बर्नको केसमा 10. What should your first action to be treating an electrical burn भनेको चाहिँ इनकेस इलेक्ट्रिकल बर्न भएको केसमा तपाईँले गर्नुपर्ने फर्स्ट एक्सन के हो त भन्दा अप्सन छ ए इन्स्योर द क्याजुअल्टी इज स्टिल ब्रिथिङ बी वाश द बर्न विथ कोल्ड वाटर सी check for danger and ensure the contact with the electrical source is broken or number D check the level of response के गर्नुपर्छ त भन्दा number C check for danger and ensure that contact with the electrical source is broken यो चाहिँ हामी सुरुमा चेक गर्नु पर्यो र आजको हाम्रो कन्टेन्ट्स भनेको यति नै रहेको छ यदि तपाईहरुलाई चाहिँ आजको कन्टेन्टमा अथवा यो भन्दा अगाडिको कन्टेन्टमा आइदर त्यो फर्स्ट एडको होस् अथवा मैले पढाएको अरु कुनै पनि चारवटा टपिकको सम्बन्धी चाहिँ हजुरले केही पनि नबुझ्नु भएको छ भने तल कमेन्ट सेक्सनमा मेन्सन गर्न सक्नुहुन्छ भने यदि हजुरलाई नर्सिङ रिलेटेड अरु कुनै पनि प्रब्लम छ भने पनि तल कमेन्ट सेक्सनमा चाहिँ मेन्सन गर्न सक्नु हुनेछ हामी सबैजना हजुरलाई चाहिँ सक्दो मद्दत गर्ने नै छौं फेरि अब हाम्रो अरु सेसनहरु नै बाँकी नै छ अरु सेसनको लागि फेरि अर्को क्लास लिएर म फेरि उपस्थित हुने नै छु त्यतिबेलासम्मको लागि एभ्रीवन be prepare and prevent don't repair and repent everyone stay safe thank you